गरी गर्दा त्यस्तै पागल पागल जस्तो स्टोरीहरू सुनिरहेको छु नि त म। अनि धेरै धेरै एनिमे हेरेर होला म्याच रिन्कार्नेसनबाट होस् जस्तो लाग्छ कि मलाई। रिन्कार्नेसन त्यो देखाउँछ त म्याचले ट्रकले हानिदिन्छ अर्को ठाउँमा रिइन्कार्नेसन हुन्छ अनि म्याच इज अर्कै वर्ल्ड त्यसो नि हुन्छ त्यस्तो होला कि भएको हाम्रो छ पनि। यो रियालिटीमा हुन्छ त होइन होइन रिइन्कार्नेसन त हुन्छ तर त्यसमा चाहिँ थाहा कस्तो छ हुँदैन भने तिमी मऱ्यो तर अर्कै युनिभर्सको जहाँ चाहिँ म्याजिकहरू हुन्छ कि त्यस्तो पोसिबल छ भने त वा खतरा कहिले कहिले सोध्छु कि त्यहाँ गयो भने वाट त आफ्टर द डेथ अनि म चाहिँ के सोध्छु भने ठ्याक्कै एनिमेमा देखाउँछ नि त एउटा ठाउँमा रिइन्कार्नेट हुन्छ अनि त्यसपछि त्यो पावर सावर हुन्छ त्योसँग अनि टक्क रहिला गरेर हुन्छ। म चाहिँ त्यो सिनेरीमा भयो भने म चाहिँ कसरी पावरलाई युटिलाइज गर्छु म चाहिँ त्यसको कसरी त्यसको त्यसको खुट्टामा भएर हेर्छु कि म अँ, भए है यसलाई त मारिदिन्थेँ म्याचिस। अनि त्यो केही कुरा हेरेपछि त्यो आफूले म होइन चाहिँ आफूले त्यो ठाउँमा राखेर हेरिन्छ नि त म चाहिँ के हेऱ्यो भने म चाहिँ त्यसले झिम्का छ भने म ब्याक गरेर हेर्छु मैले मिस गरेँ भने म चाहिँ वा डिप जान्छु कि त्यसको काटी केही काटी सिरिज हेऱ्यो काटी काटी भने ब्याक गरी गरी सिरिज केही हेर्नु पऱ्यो भने म चाहिँ एकदमै डिप जान्छु कि त्यसमा। अनि म कहिलेकाहीँ त्यो सोच्ने अनि त्यो सकिन्छ नि त खतरै सिरिज सक्यो भने चाहिँ म ल यो त खतरा सिरिज हो यार म त्यसको फुटमा भयो भने के गर्थेँ होला डिफ्रेन्ट सोच्छु कि म चाहिँ। अनि त्यसपछि त्यो बिर्सिन्छु भोलिपल्ट मैले के हेरेँ मैले कतिवटा हेरेँ तर सब बिर्सिसकेँ मैले। म त पहिला नेपालमा हुँदाखेरि त कति दिनको एउटा सिजन सघाउँदै कि 12वटा छ भने दुईवटा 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 एनिमे सघाइदिन्थेँ तर कुनै कुनैको 24वटा हुन्छ नि त जस एउटा एउटा पुरै सघाइदिने कि दिनमै होइन म नि हेर्थेँ टन्नै होइन अनि फेरि हेरेपछि कस्तो दुइटा एउटा एपिसोड हेऱ्यो अनि दुइटा हेर्नु मन लाग्यो नि 3टा 4टा भएपछि त बानी परिदिन्छ क्या म चाहिँ के हुन्छ तिमीले कहिलेदेखि सुरु गरे एनिमे मैले कति यस्तो छ एनिमी भन्दाखेरि पहिला त कार्टुन नेटवर्कतिर आउँथ्यो नि त त्यतादेखि चाहिँ अनि अब कार्टुन त्यत्तिकै हेरिन्थ्यो एनिमी अब यो निन्जा हतोरी टाइपको यताउति त्यताबाट सुरु हुन्यो नि त हामी 3-4 क्लासमा पढ्दाखेरि त अनि त्यसपछि नारुटोबाट होला मैले 9-10बाट सबको फेरि सुरुवातै नारुटो सबैको सब ड्रागन बल जी यताबाट मेन त ड्रागन बल जी पोकेमन सकेमन म त लास्टै ढिला स्टार्ट गरेँ म चाहिँ 10 सकेपछि होला अगाडि त त्यस्तो त्यो एनिमे हेरिदिन्थ्यो 10 सकेपछि 3 महिनाको बिदा हुन्छ नि त म्याचेस त्यतिखेर हेरेको त्यतिखेर त पागल भएर हेरेँ त्यतिखेर चाहिँ होइन त्यतिखेर त आइसक्यो वाइफाई साइफाई के अरे वाइफाई के अरे थियो इन्टरनेट सिन्टरनेट थियो त्योभन्दा त्यस्तो धेरै थिएन नि त 9-10मा सुरुवात हुँदै थियो हामी सिडीबाट थियो सिडीबाट त्यो पनि त्यो अब नारुटो हेरे पनि कस्तो हुन्थ्यो नि 34 35 36 37 38 39 40 आउँथ्यो त्यसपछि फेरि त्यो 45 46 40बाट 45सम्मको सिडी भेटाउँथ्यो तर 45बाट 50 भेटाउँथ्यो अनि बिचको पाँचवटा एपिसोड कहाँ गयो थाहा छैन त्यो पनि हेर्दा अनि मैले फेरि नारुटो सुरु गरेँ नि त मैले लगभग नारुतो सोनेन जम्प सबै हेरेको थिएँ सिपुदेन चाहिँ स्टार्ट गरेको थिएन अनि मैले चाहिँ फेरि सोनेन जम्प सबै ए टु जी फिलर फिलर एपिसोड पनि सब सकाइदिएर अनि हेर्दै अनि त्यसपछि चाहिँ ल स्टोरी डिप रहेछ टाइपको भइरहेको थियो तिम्रो यस्तो हुन्छ भने कि कस्तो कनेक्ट पारामा क्या बबाल के अरे स्क्रिप्ट हुन्छ कि तिनीहरूको फेरि अति नै त्यो क्या मजाले के त्यो नारुटोको चाहिँ राम्रै थियो होइन म त्यस्तो बबाल त भन्दिनँ होइन एउटा म त्यस्तो इमोसनल सिनमा त्यो त्यस्तो इमोसनल लाग्दैन थियो कि मलाई तर मलाई कुन एउटा एनिमे थियो कि भात खाएर पनि रुँदै यार मेरो दिलले बिल्ला हानेको त्यो त्यो एनिमे चाहिँ के भने ऱ्याङ्किङ अफ द किङ हो कि त्यस्तै के थियो कि ओसामा ऱ्याङ्किङ थियो कि जापानिज नेम चाहिँ ओसामा ऱ्याङ्किङ थियो एउटा बच्चा हुन्छ होइन अनि त्यो बच्चाको हक चाहिँ किङ बन्ने हुन्छ अनि त्यस्तै के हार्डसिप थियो कि अनि त्यो एनिमे हेरेर ठ्याक्कै थाहा हुन्छ कि म चाहिँ एनिमे हेर्ने बेलामा त्यो पोस्टर जज गर्छु नि त अनि त्यसको पोस्टर चाहिँ गेडै थियो कि चिज होइन फुच्चेको के हेर्नु त्यो बच्चाहरूकै होला सानो बच्चा फुच्चे छ यत्रो फुच्चे त्यो अनि त्यसको मैले रिल छ नि त्यो के टार्गेट हान्न लाउँछ त्यो एउटा केटीलाई अनि
बच्चालाई अनि त्यस्तो त्यो होइन त्यही हो सानो त्यो खतरा छ कि म्याचिस म होइन म त्यसमा इन्टु नै थिएन कि होइन मैले हेरेको थिएन मैले कसरी हेरेँ भने मैले सबै एनिमे भ्याइदिएँ मतलब त्यो सबै एनिमे त सबै त होइन कि तर त्यो त्यतिखेर चलेको मैले जुन अब हरेक त्यो समरको भनौँ न समरभरि चल्नेकोमा 7वटा एनिमे मैले राम्रो लागेर होइन मैले हेरेँ अनि जस्तै अब त्यतिखेर आइरहेको थियो मैले इक्जाम्पल दिइरहेको छु है अब जस्तै त्यतिखेर 2-3वटा डिमन स्लेयर सिमन स्लेयर के आयो होइन अनि मैले 7वटा एनिमे हेरेँ म ठ्याक्कै 1 हप्तापछिको हेर्छु अनि सबैको एक एपिसोड हेरिदिन्छु कि ड्याङ्गै लगाएर सक्यो अनि फेरि त वात्त परिन्छ नि त के हेर्ने अब होइन अब चलेको एनिमेहरू त मैले सबै हेर्दै त्यो त्यतिखेर चलेको एनिमे अब के हेर्ने त भइरहेको थियो अनि यसो हेरेँ उसँग ऱ्याङ्किङ यसो हेरिदिउँ न त भनेर यसो हेरिदिएको डिप्रेसन परेँ अनि अलिकति रमाइलो लाग्यो हेरिदिएको राम्रो लाग्यो हेर्दै राम्रो लाग्यो त्यतिखेर त्यसको त्यो सक्यो अब मैले हप्तामा हेर्नु पनि 8वटा एनिमे हो होइन अनि त्यसरी नै हेर्दै थिएँ म त्यसरी काम पनि गर्दै थिएँ अनि त्यसपछि ठ्याक्कै मेरो बिदाको दिनमा त्यसको लास्ट एपिसोड आयो कि लास्ट एपिसोड हेर्थेँ भात खाएर थिएँ म चिज होइन दिदी चाहिँ यतापट्टि मोबाइल चलाइरहेको थिएँ अनि म हेरिरहेको थिएँ इमोसनल भइदिएर भात खाइरहेको छु टप्पै आँसु झर्दिनँ नेपालमा हुँदाखेरि पहिले हेरिरहेको थिएँ टप्पै आँसु झार्थ्यो मैले फर्स्ट टाइम हो त्योसँग आँसु झारेको क्या खतरा करेक्ट गरिदिरहेको क्या तिम्रो कस्तो लेख्छ कि त्यो देखाउने पारै छुट्टै देखाउने पारै खतरा हुन्छ यो मलाई एनिमे हेर्दा त म हान्नु पर्ने हो कि म्याच खतरा छ नि स्टोरी यार कार्टुन भन्छ होइन तर मेन त हामीले हेर्नु त तिम्रो इमोसन स्क्रिप्ट प्ले अनि तिम्रो स्टोरी नै खतरा छ नि त्यो त प्लट ट्विस्टहरू मेन भनेको चाहिँ इमोसन हो कि त्यो मान्छेले के बनाएको त नि हातले बनाएको त नि त्यो क्यारेक्टर त्यो फिल्महरूले पोर्ट्रेट नै गर्न सक्दैन क्या त्यस्तो कुराहरू होइन धेरै कुराहरू त्यो फिल्ममा उ त गर्नु पनि मिल्दैन कि मान्छेहरूले त्यो एक्ट नै गर्नु मिल्दैन फिल्ममा अब त्यो फ्लेक्सिबिलिटी छैन कि एनिमेमा त मान्छेलाई ड्र गरिदिएर यस्तो हुन्छ आँसु झार्दैन नि वार्रै यसो आँसु झार्दैन नि त्यो त फनी भयो नि त फिल्ममा यता पनि सक्दैन त्यही गर्नु पर्यो भने फिल्ममा मिल्दैन मैले चाहिँ तिमीले कुनबाट स्टार्ट गरे एनिमे फर्स्ट त्यसलाई एनिमे भन्छ कि भन्दैन तर मैले त्यो जापानिजै हो इनाजुमा 11 भन्ने त्यो एनिमे त तर कार्टुन नेटवर्कमा आउँथ्यो नि त कि कार्टुन नेटवर्कमा आउँथ्यो अनि अन्त ड्रागन बल चाहिँ नि हेर्थेँ अलिअलि मैले त फर्स्ट नै तिमीले त्यो ड्रागन बल जी र इनाजुमा 11 अनि नारुटो होइन सुरुवात त्यस्तैबाट फर्स्ट नारुटो त हेरेको थिएँ ड्रागन बल चाहिँ हल्का फुल्का हेर्थेँ तर मैले फर्स्ट कम्प्लिट सिरिज हेरेको भनेको डेथ नोट थियो कि डेथ नोट चाहिँ हेरेको छैन मैले खतरा कुरा मिस गरे तिमीले मैले 2-3 जनाले भनेको डेथ नोट त मलाई भवा लाग्यो मलाई चाहिँ कस्तो बनाउँछ नि हिरो नै गुन्डा होस् क्या म्याचिस अनि हिरो चाहिएन कि क्यारेक्टर हो एउटा क्यारेक्टर मेन प्रोटागनिस्ट एमसी नै मान्छेलाई भिलेन होस् कि हुँदैन दिमागै मान्छेलाई भिलेनको टाइपको होस् कि म चाहिँ त्यस्तो एनिमेलाई फलो गर्छु कि मैले किनकि त्यो एनिमेबाट स्टार्ट गरेँ नि त अब मैले त्यो डेथ नोट हेरेँ त्यसमा हिरो नै मान्छेलाई भिलेन हो नि त त्यहाँको त्यो नै एक्सनमा पछि गएर भिलेन हुन्छ कि यस्तो बवाल स्टोरी टेलिङ छ म्याचिस कसम होइन तिम्रो बिगिनिङ जस्तो हेरेर सुरुवात भयो त्यस्तैतिर जाने रहेछ होइन अनि मैले चाहिँ त्योबाट स्टार्ट गरेँ अनि त्योबाट स्टार्ट गरेपछि मलाई भवालै लाग्यो क्या त्यो मैले त्यो डेथ नोट मैले एनिमे हेरेको थिएँ नि त्यसरी होइन म हेर्थेँ यताउता के हेर्थेँ तर एनिमे त हेर्दैन थिएँ कि म युट्युब हेर्थेँ म त्यो ब्लगहरू हेर्थेँ सिजन बनेको ब्लगहरू हेर्थेँ म्याचिस अरू कसको के हेर्थेँ म त्यस्तै युट्युबतिर के हेर्थेँ कि त्यो ब्लगहरू मोटो ब्लग अनि के हेर्थेँ अनि मैले खै डेथ नोटको टी सर्टहरू धेरै देख्थेँ नि त बेस्ट डिसिजन अफ माई लाइफ भयो त्यो दिन त्यसपछि 3 महिना मैले पुरै एनिमे नै हेरेर बिताएँ कि अनि त्यो चाहिँ बवाल थियो म्याचिस मास्टरपिस हो त्यो डेथ नोट म्याचिस मास्टरपिस त भन्दिनँ तर जस मेरो लागि चाहिँ है मेरो लागि चाहिँ बवालै थियो अनि त्यसपछि म त्यस्तो यस्तो कि हिरो नै भिलेन कि म्याचिस म चाहिँ त्यो त्यसपछि त्योतिर लाग्यो कि मलाई मादरालाई खतरा लाग्छ म मादराको पोस्टर खोज्न कति ठाउँमा गएँ साला पाउँदै पाउँदैन
म्याक्सिमम गर्छु म चाहिँ भिलेनहरूको पोस्टर खोज्छु क्या जस्तै काइडो मलाई त हिरो मन पर्दैन कि मलाई भिलेन तर भिलेनलाई त्यही अनुसारको बनाइदिएको हुन्छ नि त क्याट उसको ब्याकग्राउन्ड स्टोरीदेखि लिएर सब मलाई चाहिँ त्यो हुँदैन मलाई चाहिँ के रिस उठ्छ भने भिलेनलाई इजिली जस्ट मारिदिन्छ नि त त्यो मलाई चाहिँ के लाग्छ भने भिलेनलाई मार्न नसकोस् कि त भिलेन आफै हारोस् के एनिमीमा कसरी देखाउँछ भने म्याक्सिमम भिलेनलाई बब्बाले देखाउँछ क्या देखाउँछ बब्बाले देखाउँछ काइडोलाई पनि खतरा देखायो नि त मादरलाई पनि खतरा देखायो अनि काइडोलाई नि त इजिली जिताएन तिम्रो म्याक्सिमम सब मेन क्यारेक्टरहरू एक्लैले जितेन नि त काइडो मनपर्ने भने होइन कि मलाई चाहिँ कस्तो भने भिलेन होस् तर त्यसको त्यो खतरा त्यो हुँदैन खतरा ब्याक स्टोरी होस् क्या त्यो काइडोको त के त्यो त पहिलेदेखि भिलेन थियो नि त्यो त बच्चादेखि थियो हो जस्तै त्यो हुँदैन स्ट्रगल गरेर त्यसलाई हेपेको होस् न ब्याक स्टोरी डोफ्लामीको खतरा थियो क्या त्यसको नि त्यसको थिएन त्यसलाई त त्यो त पहिलेदेखि एरोगेन्ट थियो नि त तर एरोगेन्ट मलाई त्यो होइन कि त्यो अर्को को छ पहिलेदेखिको राम्रो होस् राम्रो क्यारेक्टर चाहिँ पछि गएर भिलेन होस् पेन हो त्यस्तै पेन कति राम्रो थियो माया चिज त्यसलाई मान्छेलाई सिचुएसनले गर्दा बनेको थियो तिम्रो मेन क्यारेक्टरकै स्टुडेन्ट भयो नि त अनि सिचुएसनले मारिदियो अनि उसको साथीले रिभेन्जको लागि थियो के लागि थियो त्यस्तै थियो जस्तैलाई सिचुएसनले गर्दा त्यो भिलेन भन्नु परेको अनि भिलेन के भन्नु उसको त त्यसको लागि त त्यो गोल त उसको त पिस ल्याउने थियो नि त अनि त्यो पेन भन्दा नि अर्को एउटा थियो कुन चाहिँ कस्तो म फेरि एनिमे टन्नै हेर्छु तर फेरि मलाई नामहरू बिर्सिन्छ है स्टोरी पनि बिर्सिन्छ कति बिर्सिन्छ अब टन्नै हेऱ्यो हुन्छ एउटा हेरेपछि अर्को फिल्महरू त्यस्तै हुन्छ क्या उसको डिमन स्लेयरमा छ नि त्यो डिमन स्लेयरको सबै डिमनहरू अलि राम्रै छ क्या अरे आकाजा भयो अनि त्यो ग्युतारो डिमन स्लेयरको एउटा त्यो घिनलाग्दो अस्ति भर्खरको सिजन थियो कि त्यसको स्टोरी कस्तो राम्रो थियो माया चिज कति राम्रो थियो माया त्यो बहिनी भएको ग्युतारो कति राम्रो थियो माया होइन फेरि डिमन स्लेयरमा चाहिँ के हुन्छ भने ब्याक स्टोरीहरू सब त्यो गुन्डाहरूको दुःख पाएर अनि त्यो भएर त मलाई मन पऱ्यो मेन क्यारेक्टर मेन गुन्डाको नाम मुजान त दुःख पाएर मुजानले अनि अन्डरमा पावर दिएको नि त विकनेसको फाइदा उठायो त्यतिखेर विकनेसमा पायो अनि तलमा पावर दिन्छ आइज मेरो लागि मन भन्दै हुन्छ तर त्यही हो मलाई चाहिँ भिलेन मनपर्छ कि मलाई हिरो मन पर्दैन म चाहिँ भिलेनहरू त खतरा लाग्छ तर तिम्रो नर्मली हामीले हेर्ने हिरोहरू टाइपको त्यो यसरी नै जित्छ कसले थाहा छ कि हामीलाई इन्डिङमा के हुन्छ एउटामा जित्दैन एउटामा होइन धेरैमा जित्दैन मलाई एउटा याद भएको चाहिँ अन्डर एक्स अन्डरको त्यसमा चाहिँ एउटा किङ हुन्छ कि लास्ट फाइनल ब्याटलमा त जित्छ नि त हिरोले जित्दैन स्टोरी कस्तो छ किङ त के हो यमबाट आउँथ्यो त्यसको नाम चाहिँ त्यो चाहिँ के हुन्छ आफै हार्छ कि त्यो ल है म चाहिँ सक्दिनँ भनेर आफै मर्छ कि त्यो त्यसलाई मार्नै सक्दैन तिनीहरूको वर्ल्डको सबभन्दा ग्रेटेस्ट हन्टरले त्यसलाई मार्न आउँछ त्यसलाई मारिदिन्छ अनि पछि त्यसको चाहिँ एउटा अन्धगिरीसँग लक पर्छ क्या सोल्टीको होइन अनि यस्तो तोर्पे छ त्यो पनि किन यो होइन त्यो अलिकति के हुन्छ कि त्यसलाई फिलिङ आउँछ कि तोर्पे छ त्यसलाई त एक घाना पनि मर्छ यो होइन त्यही पनि यो आफ्नो लाइफ कस्तै म कस्तो लाइफ जिन्छु टाइपको के हुन्छ क्या त्यसको अनि त्यसले चाहिँ त्यो त्यसकै चेलाहरूले चाहिँ जेलस भएर कि खै के हो जस्तो केटीलाई मारिदिन्छ पोइजन खुवाएर अनि हिरोले पनि त्यही पोइजन खान्छ कि के हुन्छ जोस त्यसलाई मार्न सक्दैन त्यो आफै मर्छ कि अनि त्यो केटी मरिरहेको बेलामा त्यही केटीलाई होल्ड गर्दै अनि त्यो पनि मर्छ कि त्यसलाई मार्दैन मार्नै सक्दैन थियो त्यसलाई त्यो चाहिँ खतरा लाग्छ मलाई खतरा होइन त मैले त्यो तिमीलाई फिल्म बनाउनु लायो भने मैले भन्छु नि गुन्डा चाहिँ म भिलेन खेल्छु होइन गुन्डा भिलेन बोल्नु भएन मन पर्दैन फेरि हिरो क्यारेक्टर आजकल उ त भइसक्यो क्या बिलाइसक्यो कि अब त हिरो भन्दा नि अब क्यारेक्टर खोज्छ मान्छेले हिरो अहिले
अहिले हिरोहरू तिमीले म्याक्सिमम नोटिस गरेको छैन हिरो नै मान्छेलाई अलि राउडी हुन्छ कि भिलेनिस टाइपको क्यारेक्टर हुन्छ कि विलेन भन्ने त्यो केजिएफमा टाइपको हिरो प्रोट्यागनिस्ट भनौँ न त्यसलाई त्यो हिरो होइन कि अब त्यो त त्यसले राम्रो गर्न खोज्दैन कि अहिले अहिले सबै मुभीमा त्यस्तै छ त्यो हिरो अलिकति भिलेनको अलिकति क्यारेक्टरिस्टिक भएको भिलेन त भिलेन भइहाल्यो त्यो त जसलाई पनि मार्दै चक्लेटी हिरो टाइपको हिरो पनि अब त्यो नर्सनी टाइपको हो मैले भने फिल्म बनाऊ हिरोले भिलेनलाई मार्नै नसकोस् हिरै नहोस् हिरो त हिँड्नै पऱ्यो नि तर भिलेनलाई जति मार्नु खोज्दैन भिलेन चाहिँ प्लाट हान्छ तैँले हानेको दुखेन भन्ने टाइपको होस् लास्टमा एउटा रियलाइजेसन होस् कि ल है अब चाहिँ हिरोको छुट्टी मैले धेरै तबाह गरेँ धेरै डिस्ट्रक्सन गरेँ अब म चाहिँ आफै हार्छु भनेर आफै मरोस् कि सुसाइड हान्नुहोस् बरु हान्नु चाहिँ नहारोस् लोकी सुरुमा त भिलेन थियो नि त हाम्रो लागि भिलेन मलाई त्यो पनि बल लाग्छ भिलेनहरू मान्छेलाई लास्टमा गएर हिरो हुने खतरा नि म त रमाइलो लाग्छ इन्ट्रेस्टिङ लाग्छ तर एनिमेको हरर पनि खतरा हुन्छ नि मैले हरर त्यस्तो हेर्छ मैले हेर्ने भनेको कस्तो म्याक्सिमम हेरेको भने सुरुमा हिरो चाहिँ विक हुन्छ अनि पावरफुल हुन्छ किन सुरुवात त्यस्तै भयो नि त नारुटो ब्ल्याक क्लोभर वान पिस अनि वान पिसमा त त्यो वान पिस त काउन्ट गर्दिनँ म वान पिसमा त्यो विकै त हो नि सुरुमा त होइन वान पिसको जस्तो क्रू छैन नि त वान पिसमा तिनीहरू ट्रेनिङ गरेकै देखाउँदैन तिमीले नोटिस गरेको छैन ट्रेनिङ गर्छ सारेहरूले तर त्यस्तो त्यो नारुटो जस्तो गर्दै गर्दैन अनि फेरि ट्रेनिङ कस्तो हुन्छ भने तिनीहरू 2 वर्ष ट्रेनिङ गरेको नि त त्यो स्ट्रगल गरेकै छैन नि त्यसले अगाडिदेखि नै गुन्डाहरू मार्दै आयो नि त नारुटोहरू हेर नि नारुटो होइन ब्ल्याक क्लोभरहरूमा हारेपछि तिनीहरूले सिक्दै जित्दै आएको नि त यस्तो धेरै छ पहिला त्यो नारुटो हिट भएपछि त त्यो प्याटर्नै त्यस्तो बनाएको थियो नि त हिरो तोर्पी होइन पछि गएर खतरा हुने अहिले त सबभन्दा खतरा त मलाई अस्ति नै चाहिँ भब्बाले लागेको भने चाहिँ एउटा केङ्गान असुरा भन्ने छ कि हेर त्यो त माचिस मलाई चाहिएको चाहिँ त्यस्तो हो कि अब त जहिले पनि हिरोको गुड एन्डिङ नहोस् कि त्यो त बोरिङ भयो नि हिरो म्याचिस होइन प्रोट्यागनिस्ट म्याचलाई जहिले नि लास्टमा गएर ह्याप्पी इन्डिङ हुन्छ नि त त्यो जेमा पनि देखायो नि त अलिकति युनिक चाहियो नि त केङ्गान असुरामा हिरो नै मारिदिन्छ म्याचिस हिरो मर्छ मजा लाग्छ तर नेपाली फिल्ममा मर्छ हिरो रोकसोक लगाएर त्यस्तो होइन मलाई चाहिँ त्यो हिरोले जितेको अहिले जितोस् तर म चाहिँ अलिक डार्क छु क्या म्याचिस होइन जज गर्छ होला मान्छेले म त डार्क छु म त हिरोले जितेको मनै पर्दैन म्याच अनि त्यसमा चाहिँ के हुन्छ नि हिरोले जित्छ अब त्यस्तो त्यो भिलेनको सपोर्ट नै होइन कि भिलेनले मात्रै जित्छ भने हुँदैन कि तर त्यो हुँदैन लास्टमा ह्याप्पी इन्डिङ मात्रै देखायो भने त मलाई झ्याउ लाग्छ नि त 2-3 एउटा यस्तो हुनु पऱ्यो कि त्यो हुँदैन भिलेन त हार्यो हिरोले नै हान्नु पऱ्यो हिरो पनि मर्नु पऱ्यो त्यसमा के हुन्छ हिरोले अब कुनै टुर्नामेन्टवाला हुन्छ नि हिरोले जित्दैन तर रिकग्निसन त पाउँछ नि त किङ्गान असुरा बल छ म्याचिस म्याचिस त्यो हेरेर त मलाई पनि फाइट खेल्नु मन लाग्ने म्याचिस हान्दिउँ क्या त्यो हेरेर त्यो एउटा स्यान्ड ब्याग भएको म पनि पच हान्थेँ होला क्या पुरा मजा आयो त्यो अब एनिमे हेऱ्यो अब अर्को सिरिज हेऱ्यो सिरिजमा नि म मस्ती डिप जान्छु म त अनि तर त्यसरी हेरेको राम्रो बुझ्नु पर्यो नि त त्यो हेरि नै सक्यो यस्तो मजाले हेर्नु पर्यो नि त मलाई त्यो मान्छेहरूदेखि रिस उठ्छ कि जो चाहिँ मान्छेलाई त्यो हुँदैन स्किप गरी हेर्छ नि मान्छे के अरे अलिकति हेर्छ अनि स्किप गर्छ म्याचिस अनि फेरि हेर्छ अनि फेरि स्किप गर्छ अनि त्यो स्टोरी त बुझ्यो हुँदैन नि त्यसले कस्तो खतरा स्टोरीहरू हुन्छ मलाई त्यस्तो मान्छेहरू चाहिँ अलिकति गीतहरू चाहिँ स्किप गर्छु गीतहरू मैले त्यो फिल्मै भने क्या मैले कुनै हुन्छ नि त्यो कुनै मान्छेले फिल्म हेर्छ स्किप गर्छ कि त त्यो फिल्ममा बोल्छ फिल्मको बिचमा बोलिदिन्छ
अनि बोलेपछि केही पार्ट मिस हुन्छ नि त अनि त्यसले ओ फिल्म त फकिङ ग्रेट थियो यार माया भन्छ बाहिर आएर त म पड्काउनु मन लाग्छ माया तैँले त्योवाला सिन देखिस् भन्ने टाइपको के कस्तो खतरा खतरा हुन्छ अलिकति एभ्री पार्टलाई चाहिँ मजाले बुझ्नु पर्यो लिनु पर्यो मेरो क्यारेक्टर चाहिँ त्यस्तो छ कि म चाहिँ डिप नै गइदिन्छु कि म त त्यही भएर मलाई सिनेमामा हेर्नै मन लाग्दैन माया ब्याक गर्नै पाउँदैन मैले त्यो हेर्थ्यो त रमाइलोको लागि जान्छ नि तिम्रो टक्क लाएर पपुनसँग खाएर यता त्यो साथीहरूसँग रमाइलोको लागि जाने हो कि न त फिल्म हेर्नु त एक्लै पो मजा आउने एक्लै टक्क बस्यो बुझ्दै हेऱ्यो मलाई त नबुझ्ने मान्छेहरू जान नि मन लाग्दैन के भइरह्यो यार भनिदिन्छ पारा बज्छ यार मेरो त टक्क अलिकति अझ मैले हेर्दाखेरि त धेरै कुरा हेर्छु फेरि त्यस्तो खतरा नलेज छ भन्ने कुरा त होइन होइन तिमीले हेर्नु पर्यो तिमीले त छ भने अब सिक्नुको लागि नि हेरिन्छ क्या अब एक्टिङ हेर्नु पर्यो फिल्म हेरेपछि एक्टिङ हेर्नु अनि त्यसपछि हेऱ्यो अब क्यामेरा कतिको सर्ट्सहरू अनि कलर ग्रेडिङहरूदेखि लिएर अब त्यो कुरा नोटिस हुन्छ फेरि तिमीले कसरी नोटिस हुँदो रहेछ भन्दाखेरि नर्मल मान्छेले हेरिराख्दाखेरि र अलिकति फिल्ममा घुसेको अलिकति फिल्मको बारेमा बुझ्न चाहनेको भ्यू नै छुट्टै डिफ्रेन्सै हुने रहेछ कसैले कोही चाहिँ मिस्टेक पत्ता लगाउने खालको मात्रै हेर्छ क्या फेरि त्यो चाहिँ म होइन कोही चाहिँ अभियसली त्यो खोज्दै गर्छ मिस्टेक त थाहा भइहाल्छ होइन सिक्नको लागि नि हेरिन्छ कि जस्तै कि अब एक त एक्टिङ हेरिन्छ मेन यही ठाउँ भएको मैले कसरी चाहिँ गर्थेँ भन्ने कुरा त्यो हेर्ने मान्छेहरूको फेरि यही ठाउँमा कसरी खिच्न सक्थेँ भन्ने नि हेर्दैन त्यो हेर्ने मान्छेहरू पनि डिफ्रेन्ट हुन्छ कि एकजनाले तिमीले भन्यो नि एउटा डिटेलमा जाने हुन्छ एउटाले त्यो कसरी काम गर्यो त त्यसले कसरी सर्ट दिइरहेको छ त्यो चाहिँ तिमी भयो अर्को चाहिँ यसो हो यो त खतरा हो खतरा हाने यार त्यो त मन पर्दैन मलाई तर म पनि साइको हुन्छ नि त खतरा हानेपछि त ओ फक यार रिपिट गर म्याच यो खतरा पर्न जाने त्यो त हुन्छ कि तर त्यो हुँदैन त्यो कोही हुन्छ नि ओ यसले हाने यार ओ खतरा हाने यार मात्र भन्ने तर त्यो हुँदैन कसरी हाने के गर्ने त्यो थाहै छैन नि त्यसलाई अस्ति भयो एउटा एडोलसेन्स भन्ने एउटा नेटफ्लिक्सको सिरिज हेरेँ क्या त्यो त खतरा लाग्यो यार मलाई त्यो स्टोरी खतरा लाग्यो भने कि त्यो वान सर्ट थियो कि ओल्ड मुभी होइन त्यसको 4वटा एपिसोड थियो पर एपिसोड विदाउट कट के होल एपिसोडै माछाला कटेको राख्ने जाँडोले यार कुनै एउटा मुभी छ कुन चाहिँ मुभी छ होइन त्यस्तो त्यो त खतरा लाग्छ नि मलाई त्यस्तो चाहिँ त्यसको लागि प्र्याक्टिस चाहिन्छ नि फेरि एकजनाको प्र्याक्टिस भएर पुग्दैन सेटैको टिमैको क्यामेराम्यानको त्यस्तै अनि म त्यसकोमा गल्ती हेरेको थिएँ म अगाडि त मलाई चाहिँ अगाडि कति मिनटको हिँड्नु पर्यो फेरि 1 घन्टाको बाटोमा हिँड्नु पर्यो बाटो त्यो त छोड न होइन 20 त्यो सिरिज कसो छ भने बच्चालाई घरबाट त माया चिठीले मारिस त आइज हाम्रो स्टेसन भनेर लग्छ होइन त्यो होल प्रोसेस देखाउँछ कि विदाउट क्यामेरा कट के यस्तो नन स्टप एक्सन के तिमीले आँखा झुम्कायो कि केही न केही गयो कि तिम्रो होइन केही न केही तिम्रो मिस भयो कि त्यस्तो खतरा के मलाई वान सर्ट मुभी नि चाहिँ त्यो हेर न केटी यार बबाल छ वान सर्टमै के सबै बबाल होइन सबै त्यो कन्भर्सेसन जस्तै एकजना मान्छेलाई मात्रै फोकस गर्दैन कि तिमीसँग बोल्यो अब तिमी उता गयो ठ्याक्क हो त्यसकै त होइन तर अस्ति वान सर्ट मुभी हुन्छ नि टक्कै यहाँबाट ल्याउँछ अनि यस्तो गर्दाखेरि क्यारेक्टर यताबाट लुकेर उता रुमबाट जान्छ अनि त्यसपछि फेरि त्यताबाट देखाउँछ त्यसरी लाग्छ क्या खतरा यार त्यो साइको हुने सबको फेरि टक्क मिल्नु पऱ्यो नि त अनि एउटाले रङ डायलग हान्यो भने त होल प्रोसेस फेरि स्टार्ट गर्नुपर्छ कट्नु सर्ट अझ मलाई सबभन्दा अर्को चाहिँ तिमीलाई हरर मुभी कस्तो लाग्छ हरर चाहिँ त्यस्तो धेरै हेरेको छैन मैले म त हरर पनि वाइल्ड हेर्छु यार मुदा आयो मान्छेले हररको कुरा मुदा आएर भाग्नुपर्छ म त हरर पनि वाइल्ड हेर्छु हरर हेर न कस्तो बल सिनहरू हुन्छ एक्लै चाहिँ हेर्नु गाह्रो हुन्छ अनि क्यामेराको लागि के
बुझ्यो भने त्यहाँ त कलरको हेर्नु भयो कलर ग्रेडिङको अब्बाल चाहिन्छ नि त हररमा फेरि कस्तो हुन्छ भने तिम्रो सबसे गाह्रै हरर जस्तो लाग्छ मलाई फिल्म बनाउनु चाहिँ किनभने होइन भूत पनि देखाउनु पर्यो अँध्यारो पनि बार्नु पर्यो त्यो हेर एक त एक्टिङमा हो क्या क्यामेरा हेर्दा सानो ठिक छैन एक्टिङमा हो कि हाँस्दियो भने मान्छे के गर्छ डराउने सर्च यहाँ चाहिँ बबाल डराउँछ भनेर खिचिराख होइन फिल्म त त्यो कसरी हाँस्छ क्या त्यो मलाई हाँस्यो भने त्यसलाई निकालिहाल्यो नि हरर मुभीमा हाँस्छस् तेरो एक्टिङ के हो होइन ए मान्छेहरू अडियन्सहरू चाहिँ हाँस्यो नि तिमी के एक्टर होइन कि अडियन्स छ कि अडियन्स हाँस्यो त्यो त अब अलिकति खतरा नेपाली मुभीमा हरर किन राम्रो छैन नेपाली मुभीमा हरर छैन नि त छैन खासै तर्पे छ एक दुईवटा छ त्यो नि त्यस्तो बबाल चलेको छैन नि त किन बनाउँदैन मान्छेहरूले उसको नै हरर राम्रो छैन नि हलिउडको हलिउड बलिउडको पनि छैन हलिउडको पनि छैन यस्तो चिज हो यो त कोरियनहरूले बनाउने हो कोरियन चाइनिज ताइवान इन्डोनेसियन फक यार इन्डोनेसियनको कस्तो अनरेटेड छ यार खतरा छ तिनीहरूको यार कोरियनहरूको पनि भइहाल्छ तर कोरियनको भन्दा नि म चाहिँ अहिले हरर मुभी हेर्नु पऱ्यो भने म त इन्डोनेसियनतिर जान्छु यार इन्डोनेसियाको हेर्नु मजा आउँछ माया त्यस अब हलिउडको मैले भने नि मलाई ह्याप्पी एन्डिङ चाहिँदैन कि मलाई हरर मुभीमा के तिनीहरूकोमा नो ह्याप्पी एन्डिङ साउथ इन्डियन मुभीहरू हुन्छ के नो ह्याप्पी एन्डिङ होइन क्यारेक्टर बेस अलिकति बबाल होला त्यो हलिउडकोमा पनि कस्तो हुन्छ भने लास्टमा भूतले एक न एक जान त बच्छ कि होइन ल अलिकति खत्रै देखाउनु पऱ्यो भने बच्चालाई चाहिँ छोडिदिन्छ कि बच्चा चाहिँ बच्छ नि त जुन भन्ने मोस्टली जुनमा पनि एउटा केटी र बच्चा चाहिँ बाँच्छ कि जस्तो छ कि हररमा होइन इन्डोनेसिया र टाइवानिज त्यस्तोहरूमा बच्चालाई खाइदिन्छ भूतलेमा भर्खर जन्मेको बच्चाले पार्दैन हुन्छ त्यो चाहिँ उजी लास्टै डिस्टर्बिङ हुन्छ क्या भाइ म फर्स्टमा हरर मुभीमा लागेको भनेको त्यो कन्जुरिङ फर्स्ट कन्जुरिङ त हेरेको थिएँ मैले पहिला म त्यो त यहाँ हो त म 2 नै मैले 12 पछि 10 पछि हेरेको म त कन्जुरिङ पनि लास्टै पछि नै हेरेँ मैले यो सिरिजहरू यस्तोतिर लागेको 10 पछि हो कि म लास्टै त्यतिखेर ल्यापटप आएको चाहिँ त्यतिखेर हो नि त 10 भन्दा अगाडि अनि कन्जुरिङ हेर्ने बेलामा चाहिँ होला 2 त 16 17 मा 16 मा कन्जुरिङ फर्स्ट हेर्ने बेलामा चाहिँ मैले के सिडीमा हेरेको थिएँ होला होइन त्यसको एउटा सिन थियो कि मलाई त्यहाँदेखि हरर मुभी मन पर्न थाल्यो कि पहिला त मलाई नि मलाई त होइन अहिलेसम्म होइन अँध्यारोदेखि वाइल्ड डर लाग्छ कि म अँध्यारोदेखि डराउने मान्छे एक्लै कोठामा सुत्ने बेलामा बत्ती बाल्नुपर्छ मलाई म हरर मुभीको त्यतिखेर फ्यान भएको थिएँ कि के भने कन्जुरिङ हेरेँ कन्जुरिङ अब कस्तो छ हेर्थ्यौँ न त सबै फिल्म हेरेँ होइन कन्जुरिङ हेरेको ठ्याक्कै त ताली पड्काउने सिन आउँछ कि म्याजिस फेरि भनमा अनि ठ्याक्क आमा चाहिँ भर्याङमा हुन्छ अनि म चाहिँ त्यतिखेर चाहिँ म चाहिँ कसरी हेरेको थिएँ नि यत्रो इयरफोन कोठा सोठा सब बन्द अलि साँझतिर हेरेको थिएँ बिहान नि राति नै थिएन साँझतिर हेरेको थिएँ अब पर्दा सदा सबै डाउन गरेर अलिकति डार्क हुन्छ नि यस्तै डार्क छ कि अनि ठ्याक्कै हेरिरहेको थिएँ ब्लू लेस खाइरहेको थिएँ भन्नु मलाई आउँछ याद छ किनकि त्यो म झन्डै मर्यान थिएँ कि ब्लू लेस खाइरहेको थिएँ म ब्लू लेस लेस खाँदै हेरिरहेको थिएँ होइन ठ्याक्कै यत्रो मुखमा बाइट साइजवाला ठ्याक्कै खाइरहेको थिएँ ताली पड्काइदिएर क्या कानमा त टाटाक गरेँ हो ले चाहिँ भित्र गइदिएर क्या झन् पिरोवाला होइन भएर खोके है वा डर लाग्थ्यो हो ल ठिक छ है खतरा रहेछ है भूतको फिल्महरू चाहिँ मजा आउँदो रहेछ है भनेर अनि हेरेँ मैले अनि त्यसपछि यो के भन्छ उनीहरूको राम्रो लागेन कि मलाई हलिउडको त्यस्तो राम्रो लागेन त्यो राम्रो हुनेहरू चाहिँ फेरि एकदम अन्डर रेटेड कि त पाउँदै नपाउने एकदमै डार्क के त्यस्तो नि छैन नभनौँ थ्रिलर सिलर हुन्छ के अरे मुभी के भन्छ वेबसाइटहरूले त्यो ब्यान्डै गरिदिएको वेबसाइटहरूले म त्यस्तो नि हेर्छु
त्यो पहिलाको फिल्महरू छ क्या त्यस्तो वाइल्ड डार्क छ क्या त्यस्तो भन्नु नि मिल्दैन कि मैले त्यहाँ त्यस्तो फिल्महरू नि हेरेको छु साँच्ची। अनि म ताइवानलाई चाहिँ कसरी डिस्कभर गरेको भने एउटा भुतको फिल्म हेऱ्यो धेरै हेऱ्यो जापानिज पनि हेऱ्यो गनिमाला के अरे त्यो के त त्यसको जापानिजको भुतै गनिमाला केटी चाहिँ जहिले पानीले भिजेको हुने अनि पानीले भिजेको होइन एउटा केटी हुने सेतो कपडा लाउने अनि कपाल यत्रो लामो गर्दै आउने कि जहाँ त्यो के थियो त्यो त्यसको नाम त्यो खतरा भाइरल थियो त्यो भूत अलिक भाइरलै थियो बवाल थियो अनि त्यो भूत त्यो ठ्याक्कै सिङबाट कपालहरू निस्किने आँखा मात्र देखिने त्यस्तो थियो कि अलिकति डर लागेको थियो त्यहाँबाट धेरै डर नलाग्ने कि अलिअलि मात्रै डर लाग्ने अनि जति भूतको फिल्म हेऱ्यो त्यस्तो त्यति नै मेरो त्यो हुँदैन टोलरेन्स बढ्दै गयो कि भन्ने के डरायो यस्तो पनि डरायो हुन्छ टाइपको हुँदैन त्यस्तो लाग्न थाल्यो कि मलाई त अनि जेमा नि ह्याप्पी एन्डिङ जे हेऱ्यो नि ह्याप्पी एन्डिङ लास्टमा कोही न कोही बाँच्ने एक दुईजना बाँच्ने हुँदैन अब म फिल्म हेरेर थाहा हुन्छ कि यो चाहिँ पक्कै भएको छ कि म त्यसरी जज गर्छु फिल्म हेरेर थाहा भइसक्यो यो मुना चाहिँ पक्कै भएको छ होइन यो बाँच्छ यो मर्ला कि त नमर्ला यो चाहिँ जसरी पनि बाँच्छ टाइपको एउटा क्यारेक्टर हुन्छ नि अनि त्यो बाँच्थ्यो नि के पर्सनालिटीहरू छुट्टै टाइपको अनि त्यो त एकदमै प्रेडिक्टेबल हो नि त अनि मलाई कस्तो चाहियो भने अनप्रेडिक्टेबल लममा प्लट त खतरा हो त टाइपको चाहियो नि त कतिखेर को मर्छ थाहा छैन अनि राम्रो क्यारेक्टर जस्तो सुकै राम्रो क्यारेक्टर देखाए पनि त्यसलाई मार्नलाई नभइसकेको छ के राइटरले मेन क्यारेक्टर देखोस् त्यो लास्टमा मरोस् त्यसो देखाउनु पर्यो नि त मेन क्यारेक्टर देखायो त्यो चाहिँ के गेम अफ थ्रोनमा भएको थियो हेरेको छैन तिमीले गेम अफ थ्रोनमा थियो तिमी हुन त लास्टतिर चाहिँ खासै मारेन होइन त्यो पनि गेम अफ थ्रोनमा नि म त्यो भन्दिनँ जोन स्नोलाई बचायो त माया चिज जोन स्नो पनि मर्नु पर्यो जोन स्नोलाई त खासै अडियन्सले बचाएको भन्ने सुनेको हो माया के अरे चाहियो भनेर त्यस्तो के थियो कि यो चाहिँ चाहियो भनेर नेक्स्ट सिजन यो सिजन सक्का इन्डमा मार्यो भने त 6 कि 5 कुन चाहिँ सिजनको इन्डमा मार्यो होइन अर्कोमा जसरी बचाउनु पर्यो भने त्यस्तो के भएको थियो अरे कि मैले चाहिँ सुरुमा मैले गेम अफ थ्रोनको 2टा एपिसोड हेरेर अल्छी लागेर छोडिदिएको थिएँ 2टा एपिसोड तर बब्बाले छ यो त बब्बाले छ भन्ने सुनिरहेको हुन्छ नि त संसारको 90-100% नै हेरेको भन्ने टाइपको थियो नि त होइन र अन्त म जसरी माने एक हप्ता चाहिँ म चिलमा थिएँ त्यो खाली नै थिएँ कि म अनि कामै बिहान उठेर गेम अफ थ्रोन सुरु गरेर अनि एउटा सिजन रातिको 10-11 बजीसम्म सकिने फेरि भोलि बिहान उठेर अर्को सिजन सुरु टाइपको थियो कि अनि फर्स्टमा हेरेँ 2टा हेरेँ 3-4 हेर्दै जाँदाखेरि चाहिँ म मेन क्यारेक्टर त को भन्दाखेरि त हाम्रो ऊ त्यो थियो नि त के अरे त्यो नर्थको मेन लिडर राजाको साथी हुन्छ त नर्थ विन्ड के अरे नर्थको मेन लिडर के त्यो उल्फ त्यसको मेन लिडर छ नि जोन स्नोको बाउ के तिनीहरू त मेन क्यारेक्टर हो नि त जोन स्नो त्यसको दाईहरू त मेन क्यारेक्टर हो नि त बहिनीहरू दिदी त्यसको बाउ त मेनै हो नि त त्यतिखेर त फर्स्ट सिजन हो त त्यसलाई मारिदिएर के म त कसो गरेर बचाउँछ होला भन्ने सोचिरहेको थिएँ होइन छ्याप्पै घाँडा काटिदिएर ल होइन मलाई चाहिँ अनि सुन न त्यसको छोरा मेन क्यारेक्टर हो जस्तो लाग्यो पछि रेड वेडिङ के हुन्छ होइन त्यो मरेर ल जोन स्नो त कति सिजन पछि बल्ल त्यो लाग्यो कि त्यसमा खतरा लाग्यो जोन स्नोलाई मारे चाहिँ ल है खतरा है जोन स्नोलाई जोन स्नो त्यस्तो मन परेन मलाई मन परेन को त पुड्के त्यो त फेभरेट हो नि पुड्के त मेरो फेभरेट हो पुड्के खतरा थियो यार सुरुमा खासै केही थिएन त्यसको होइन त्यो साइड क्यारेक्टर त थिएन सुरुको फर्स्ट त्यो आउँछ दिदी चाहिँ राजाको बुढी हुन्छ राजाको बुढी अनि चिल्लो नर्मल मेन क्यारेक्टर अब त्यसको दाई हुन्छ कि त त्यो के अरे नाइट होइन पछि त क्यारेक्टर डेभलपमेन्ट त्यसको पो फेरि सबको फेभरेट त्यही हो क्या लास्टमा जा त मेन त ऊ भइदिएर क्या जोन साइड मेरो फेभरेट पहिलेदेखि नै त्यो थियो कि जब त्यसलाई इन्ट्रोड्युस गराएँ नि किनकि म त्यसलाई एक्सम्यानमा अनि यता त हेरिरहन्थेँ कि त्यसलाई मैले यो त लास्टै ढिला स्टार्ट गरेँ कि गेम अफ थ्रोन
मैले पनि धेरै त्यसको हाइप सकेपछि हेरेँ क्या मैले सब सिजन आएपछि हेरेँ मैले त हाइपै सकेपछि त्यो एन्डिङै आइसकेपछि मैले हेरेँ क्या मैले किन हेरेँ भने मसँग के हेर्नेलाई थिएन अनि मैले त्यो हेरेँ भुतको फिल्म सबै हेर्छु राम्रो सिरिज सबै हेर्छु कि अब के हेर्ने त हेर्छु भनेर बसिरहेको हो मैले त एकैछिनमा सकाइदिन्थेँ एकैछिनमा भन्दा नि कस्तो एक हप्ता त लाग्छ नि ब्रो होइन मैले 3 महिनामा सकाइहाल्ला मैले त एक हप्तामा सक्छु मैले त्यो एकैचोटि हेरेँ होइन कि त्यसलाई मैले दिनभरि हेर्दै सिजन बसेँ हेरेँ अनि झ्याउ लाग्छ नि त एउटै सिरिज हेर्दाखेरि अनि फेरि अर्को कुनै कुनै हेरेँ त्यसपछि अनि त्यो सकेपछि अनि फेरि केही हुँदैन त्यसरी अनि हेर्नु मन फेरि लाग्दैन मलाई बिचमा सब सकाइदिनु मन लाग्छ मलाई चाहिँ फेरि त्यो धेरै लामो सिजन छ भने मलाई वाक्क लाग्छ ए के हेर्ने हो जस्तो लाग्छ मैले चाहिँ त्यस 3 महिनामा सका मैले चाहिँ त्यो के भने मैले पनि त्यस्तो जब छोडिसकेपछि कति महिना खाली बसेको थिएँ अनि त्यसपछि हेरेँ अनि लास्टकोमा परिसकेपछि चाहिँ मैले चाहिँ वाइल्डै हेरेको थिएँ त्यो खतरा मजा आएको थियो त्यसमा नि हो तिमीले भन्यो नि यसमा नि ह्याप्पी एन्डिङ छैन नि त होइन छैन अनि लास्टमा जोन स्नो त जान्छ त्यो रानी मर्दिन्छ ड्रागनले आइरन खतरा त्यो गरेर भागिदिन्छ यसको मैले यही गेम अफ थ्रोन हेरेर एउटा सिरिज हेरेको थिएँ सिरिज पनि हेरेँ के अरे यो कहाँको हो भियतनामिस त्यो कहाँको हो त्यो स्याडनेस भन्ने छ कि हरर म्याच त फक बवाल यार तिमीले एउटा क्रस भन्ने थाहा छ एउटा कमिक निस्केको थियो कि पहिला हरर कमिक 18+ आर रेटेडवाला होइन त्यसमा चाहिँ के भन्छ जम्बी सिरिज हो त्यसमा चाहिँ जम्बी हो तर युनिकवाला जम्बी हो कि यो चाहिँ कस्तो हुन्छ नि तिमी जम्बी भयो तर तिमी त्यो माइन्डलेस जम्बी भएन कि बुझेन तिमीले सोच्न सक्छ तिमी इन्टेलिजेन्स छ तर तिमी चाहिँ कस्तो भने तिमी चाहिँ त्यो एकदमै भित्रको डार्केस्ट हुँदैन डार्केस्ट टेन्डेन्सीहरू तिम्रो निस्किने कि तिमी जतिसुकै हाँसेको खोजेको होस् न तिम्रो भित्री मनको तिमीलाई के गर्नु मन छ होइन मान्छे मार्नु मन छ कि तिमीले चेस गरी हुँदैन त्यस्तो टेन्डेन्सी चाहिँ तिम्रो निस्किन्छ क्या त्यो जम्बी भएपछि तिमी पागल हुन्छ कि एकदम ब्रुटल एकदम भाइलेन्ट हुन्छ कि तिमी अनि त्यो सिरिजमा त्यस्तो थियो कि जम्बी हो तर त्यस्तो के हुँदैन मान्छेलाई लखडेर मार्ने वा यो त मैले कुरा गरेँ भने यो त बिपे गर्नुपर्छ क्या तिमीले यो जुन स्यान्डेस भन्ने छ होइन यो चाहिँ क्रस भन्नेबाट इन्सपायर भएको हो कि जम्बीको सिरिज यसमा ह्याप्पी एन्डिङै छैन कि होइन ह्याप्पी एन्डिङ देखाउन खोजेको थियो कि तर लास्टमा ट्विस्ट आइदिन्छ कि खतरा छ कि म्याचेस अनि यस्तै मनपर्छ कि मलाई त्यो अर्को एउटा टाइवानिजको एउटा हरर छ मिडियम भन्ने द मिडियम होइन त्यसमा नि ह्याप्पी एन्डिङ छैन 40-50 जना त्यो झाँक्रीहरू लगेर भूतलाई मार्न जान्छ सबलाई मारिदिन्छ म्याचेस क्यामेरा क्रु यसको चाहिँ मैले यो मिडियम भने चाहिँ किन दामी छ भने नि यसको प्यारानर्मल एक्टिभिटी जस्तै टाइपको छ कि हुँदैन फिल्म भनेर सुट गरेको छैन कि यो डकुमेन्ट्री टाइपकोमा छ कि यसको स्टोरी चाहिँ कस्तो छ भने एउटा झाँक्रीलाई इन्टरभ्यू लिन गएको हुन्छ अनि झाँक्रीको नेफ्यू होइन के भन्छ भतिस्नी चाहिँ अलिकति सस्पिसियस एक्ट गरेर हुन्छ कि भूत चढेको जस्तो अनि ल इन्ट्रेस्टिङ भयो यो त भतिस्नीलाई क्यामेरा गरौँ न त भनेर अनि भतिस्नीको इन्टरभ्यू लिने त्यस्तो त भइरहन्छ कि डेली लाइफ यसरी क्यामेराले हेर्ने हुन्छ झन् डार्क हुँदै जान्छ कि होइन झाँक्री नै मर्छ कि ए म यो भूतलाई त मार्नै सक्दिनँ भगवान् होइन भूतलाई मार्न सक्दिनँ म त भनेर म सक्दिनँ भनेर त्यसले सुसाइड गरिदिन्छ त्यो फिल्मको वान अफ द मेन क्यारेक्टरले मर्यो सुसाइड फिल्मको आदि हुँदाखेरि होइन अब केटी छ र त्यसको आमा छ अनि एउटा मेन अर्को झाँक्री छ अनि त्यो झाँक्रीले ल भूतलाई त मार्नु पऱ्यो ल मेरो केटाहरू बोलाउँछ भनेर 40-50 जना केटाहरू बोलाउँछ होइन अनि त्यो क्यामेराम्यानहरूले चाहिँ ल यो चाहिँ मेन इभेन्ट हो यो चाहिँ हाम्रो टिआरपी यहाँबाट यहाँ बढ्छ त्यही हामी पनि केटाहरू बोलाउँ भनेर टक्क केटाहरू बोलाउँछ कि भिडियोग्राफर टन्नै मान्छे लिएर आउँछ भिडियो गर्ने मान्छेहरू होइन क्यामेरा बोकेर त्यो केटीहरूको घरमा 3 जना क्यामेराम्यान होइन अनि त्यसपछि उतानिर जहाँ चाहिँ त्यो एक्सोसिजम हुन लाग्छ त्यहाँनिर चाहिँ धेरैजना हुन्छ होइन क्यामेराम्यानहरू सबजना मर्छ
क्यामेराम्यान कि त्यो एकदम ब्रुटल पारामा कसले त्यो भूतले त्यो भूत चढेको केटीले भूत चढेको केटी नि भूत चढेको केटी अनि भूत त्यो जसले एक्सोसिजम गर्छ नि जो इन्भल्भ भएको छ नि जस्तो त्यो भूतलाई निकाल्नलाई सबजना माइन्डलेस हुन्छ कि मतलब माइन्डलेस भन्नाले त्यो आफै सुसाइड गर्ने आफै मर्ने टाइपको हुन्छ जस त्यो मर्छ कि यस्तो बवाल पारामा देखाएको छ नि प्यारानर्मल एक्टिभिटी पनि मलाई त्यही मन परायो क्या सिसिटिभी टाइपको छ नि त न त कसैले क्यामेरा बोकेर देखाएको छ त्यो क्यारेक्टरहरूले नि क्यामेरा बोकेर देखाइरहेको छ नि त ओइ भूत आयो ओइ माछिस भनेर भन्ने हुन्छ नि त हो त्यस्तो बवाल लाग्छ मलाई त्यो त अलिकति रियलिस्टिक टाइप लाग्छ फिल हुन्छ नि त तिमीले फिल्म गऱ्यो भने त्यो फिल्मै हो जस्तो हुन्छ होइन अब त्यो ब्लग बनाए जस्तो रियलमा मान्छे गएर त्यो रियल मान्छेले त्यो गरेर लमा भूत आयो भनेर यस्तै क्यामेरा देखाउँछ हल्लाउँछ त्यसपछि क्यामेरा ठ्याक्कै एउटा एङ्गलमा झर्छ अनि त्यो भूतले अट्याक गरेको अलिकति मैले देखाउँछ नि त्यो हो नि त स्केरी त क्या रियलिस्टिक फिल हुन्छ नि त अनि कनेक्ट पनि हुनसक्छ नि त लमा क्यामेरा झऱ्यो मलाई त्यस्तो प्यारानर्मल एक्टिभिटिज टाइपको क्यामेराग्राफी छ भने चाहिँ बवाल बजाउँछ जस्तै त्यो अर्को छ एउटा कोरियनको खै के असाइलम भन्ने त्यसमा पनि त्यस्तै छ कि युट्युबर हुन्छ त्यसले चाहिँ 2-3 जना मान्छे हायर गर्छ अनि हामी यो ठाउँमा जाउँ होइन अनि लाइभ गरौँ युट्युब लाइभ गरौँ तिनीहरू चाहिँ भूत हन्टर हुन्छ कि गोस्ट हन्टर हुन्छ अनि लाइभ गरौँ अनि हाम्रो टिआरपी बढ्छ टाइपको कुरा गर्छ अनि मान्छेहरूलाई हायर गर्छ केटीहरूलाई हायर गर्छ केटाहरू पनि हायर गर्छ अनि त्यसपछि ल एक्सप्लोर गरौँ न त भन्छ त्यहाँ एक्चुअलमा भूत हुँदैन होइन तिनीहरूले सोचेकै हुन्छ कि भूत हुँदैन हामी आफै यसो स्क्रिप्ट गरौँ न भनेर जसको चाहिँ युट्युब च्यानल छ नि तिनीहरूले चाहिँ फेक बनाउने टाइपको के भूतहरू केटीहरूलाई चाहिँ साँच्चीकै तर्स्या हुन्छ होइन तर त्यो चाहिँ फेक हुन्छ कि एक्चुअलमा तर पछि त्यसमा नि भूतहरू अलिअलि मिक्स हुन्छ कि पछि त्यो एकदम डार्क हुन्छ कि लास्टमा हुँदैन त्यो एक्चुअली भूतै हुन्छ नि त सबजना म त्यसमा नि डार्क एन्डिङ छ कि त्यो ठाउँमा चाहिँ एक्चुअलमै हुन्छ कि अनि त्यो जसले युट्युब 2 जना मात्र पार्टनर हुन्छ 2 जनाले चाहिँ टिआरपीको लागि कि अनि फेरि त्यो फेक गर्नु खोजिरहेको नि त रियली हुन्छ कि अनि पछि त्यो टिआरपी हुँदैन त्यो रियलिटी छ नि त त्यो युट्युबरलाई थाहा भइसक्यो कि त्यहाँनिर एक्चुअलकै भूत छ भनेर अनि त्यो पनि त्यसले स्टप गर्दैन कि किनकि त्यसको टिआरपी वाइल्ड गएर हुन्छ कि त्यसको युट्युबमा फलोवर र भ्युवर वाइल्ड गएर हुन्छ अनि यति मिनटको यति रुपियाँ पैसा आउँछ नि त्यसले अनि यो त रोक्नै हुँदैन जा तमा जा भूत छैन त्यसलाई थाहा छ कि त्यसलाई भूत छ भनेर त्यही पनि त्यो जान्छ नि त त्यसले पठाउँछ नि त अनि त्यस्तो भएर डार्क एन्डिङ छ कि त्यसको वाल छ त्यस्तो मजा आउँछ नि त कनेक्ट हुन्छ नि त मान्छे त्यसरी खतरा डार्क एन्डिङ त अनप्रेडिक्टेबल एन्डिङ त मलाई त मान्छेले आजकल त्यस्तै खोज्छ नि त आजकल त त्यो मैले सबैले खोज्छ कि तिम्रो सब मुभीहरू आजकल अब नर्मल मुभी पहिला जस्तो बनाउनु थाल्छ सब प्रेडिक्ट भइदिन्छ अनि मैले त्यस्तो फिल्म हेर्दा यसले यस्तो गर्छ भनेर भनिदिन्छु कि अनि त्यो प्रेडिक्ट गर्न मिल्छ कि त्यो एकदम यति फिल्म हेरिसक्यो त्यस्तो खालको कि अब के चाहिँ हुन्छ भने त्यो लगभग 90% थाहा भइसक्यो एउटै प्याटर्न हुन्छ 90 कि 100% थाहा हुन्छ त्यो फिल्मै हेर्नु पर्दैन ट्रेलरमा थाहा हुन्छ कि यस्तो ट्रेलरमा यस्तो रहेछ भनेर आधी फिल्म त्यही त्यो भनिदिइसक्यो हुन्छ ट्रेलरमा अनि अचलको फिल्म हेर्ने त्योहरू त्यस्तो एक्साइटेड हुँदैन है एक्साइटेड हुँदैन अरू जस्तै हलसलमा गएर हेर्ने तर मान्छेहरू जान्छ आजकल तर म त्यस्तोको लागि जाने भनेको त्यही त्यो मार्भलको मुभी यताउता इन्टरटेनमेन्टको लागि मात्रै त्यस्तो हलमा जाने त स्टोरी वाइज त तिनीहरूको पनि त्यस्तो खतरा हुँदैन मार्भलको त भने नि मार्भलको त खतरा है माया त म त फ्यान हो त्यो मार्भलको फेरि तिनीहरूले स्टोरी कहाँबाट कहाँ कनेक्ट गरेर एउटा छैन नि त सबको स्टोरी छ नि त त्यहाँ त्यो चाहिँ खतरा हो कि म के अरे आफ्नै सिनेमेटिक मल्टिभर्स सिनेभर्स त्यो सोच्नलाई कति टाइम लाग्यो तिम्रो पहिला त कमिक निकाल्ने थियो नि त त्यसपछि फिल्म निकाल्यो त कमिकबाट नि कमिक पनि गेडासे छ नि त हेरेको छैन रियलिटी कमिक त मैले थाहा छैन कमिक मैले हेरेर हुन्छ छ भन्ने थाहा छ तर पढेको छैन हेरेको छैन
कमिकमा पनि अब यस्तोले यस्तोले मार्यो यो मरिसक्यो हो यस्तो तर त्यहाँबाट इन्सपायर कमिकको भयो एक्ज्याक्टली चाहिँ छैन होला नि एकदम छैन त एक्ज्याक्ट भएको भए त नि नत्र त थोरले मारिहाल्छ नि भनेको कसलाई थानोसलाई थोरले थोरले मार्न कमिकमा सक्छ ब्ल्याक विडोले के अरे त्यो अर्को एउटा केटी त्यो रातो ए त्यो वान्डा वान्डाले के भन्छ रेड विच खै के भन्छ त्यो वान्डाले मारिदिन सक्थ्यो भिजनले मार्न सक्थ्यो हल्कले मार्न सक्थ्यो कसरी हल्क नि हल्कलाई तोर्पे बनाइदियो नि त नि हल्कले मार्न सक्थ्यो नि त थानोसलाई के कमिकमा के हो कमिकमा थोरले हल्कले मारिदिन्छ माइस्ट्रो बन्छ त्यस्तो त्यस्तो छ के क्यारेक्टरहरू यिनीहरूको खतरा खतरा छ नि डक्टर स्ट्रेन्जले मारिदिन सक्थ्यो कमिकको वाइजमा गएको भए कति मिलियन टाइम्स तर प्रोबेबिलिटी त रियल बनाउनलाई त अब त्यो अलिकति हाइप बनाउनलाई त अब त्यो के अरे आइरन म्यान फेमस आइरन म्यान त सबको म्याक्सिममको फेभरेट भएर मेरो त फेभरेट आइरन म्यानले नै चेन्ज गर्छ नि त त्यो के अरे कमिक वाइज गयो भने त त्यो थानोस यस्तो पपुलरै थिएन नि थानोस यस्तो बवालै थिएन त्यसलाई त मासला के अरे मारिसकेको थियो उसले मारिसकेको थियो थोरले मार्न सक्छ भनेको थियो हल्क एकचोटि खतरा मारेर सबैलाई मारेर थोर त बवाल हुनुपर्ने सबसे पावरफुल थोर हुनुपर्ने किनभने ऊ त भगवान हो नि त अनि थोर अनि त्यो होइन मैले त भनेको हल्कलाई ट्रान्सफर नहुने बनाइदियो नि त नत्र हल्क भएको भए त हल्कले त कहाँ पुऱ्याइदिन्थ्यो नि त स्टोरीलाई त ट्रान्सफर हल्क ट्रान्सफर्मै हुन सक्दैन त मान्छे भएर खेल्छ त फाइटर हल्क कतिखेर इन्फिनिटी वारमा त्यो चुट्की बजाउने बेलामा के हल्क ह्युमनै बस्छ नि त हल्कै हुँदैन नि त ब्यानर हो र के भन्छ इन्फिनिटी वार हेरेन सब हेरेछु मैले अनि इन्फिनिटी वारमा के त हल्कै हुँदैन नि त ऱ्याग्नारोकदेखि नै त्यो हल्कमा ह्युमनकै फर्ममा फस्छ त्यो भएर त हल्क बस्टर युज गर्छ त टोनी स्टारको अब त्यो हल्कै भइदा भाइ त्यो पहिलाको एभेन्जर फर्स्टको त्यो एङ्ग्री हल्क भइदा त्यहीँबाट त्यो ग्लोभ्स लाएर अनि त्यही ग्लोभ्स चाहिँ आइरन म्यानले लग्छ होइन अनि इन्फिनिटी वारमा पनि त्यो इन्टेलिजेन्ट हल्क भइदियो ल गेडा जस्तो होइन त गेडा हेर्दै थियो अब यदि हल्कै भइदियो भए केही नभए पनि केही न केही त हुन्थ्यो नि त अर्को तोर्पे कसले बनाइदिएछ जस्तो फिल्म खतरा इन्ट्रेस्टिङ बनाउनलाई त्यो गर्दै हो क्या कमिकको वाइज गयो त त्यो थानोस त केही पनि थिएन नि त कसले मारिदिन त्यो आउँछ नि थ्योरीहरूमा भिजनले मारिदिन्छ भन्थ्यो साइलेन्ट गर न मा वाइफाई बन्द गरिदिन्छु त्यही हो फिल्महरू पनि त्यस्तै छ तर फेरि यो पुरै फेरि इन्सपायर्ड त हिन्दू रिलिजनबाटै भयो अरे नि त यो पुरै मार्बल त्यही भन्छ त के मार्बलको त्यो जुन छ नि ओभरअल अब एक्ज्याक्टली सेम त होइन तर तिम्रो पार्टहरू टाइपको मैले त हिन्दूको रिलिजनै बुझेको छैन एक्चुअलमा म हिन्दू भएर मैले रिलिजनै बुझेको छैन कतिवटा भगवान छ भनेर मैले चिनेको त मेन भगवान हो तर कसले कति के भैरव सैरव बुझ्छ नि त मलाई के थाहा छैन को कति छ गर्ने साथै छैन नि जेलाई पुग्ने हो नि त मैले शिव पार्वती सरस्वती दुर्गा लक्ष्मी ब्रह्मा विष्णु यति मात्रै चिने हो हनुमान उहाँहरूमा चिने अरू त कोही पनि चिन्दैन मैले तर छन् भन्छ नि त त्यही मैले नि एकचोटि त महाभारत त हेर्नुपर्छ यार को हो केही थाहा छैन यार माया चिज महाभारत तिम्रो भगवानको त्यस्तो त होइन तर महाभारत भनेर चाहिँ एउटा त्यो युद्ध कस्तो बवाल छ अरे के
म हेरिरहेको हुन्छु कि त्यो हात काटेर दोषहरूको त्यो पोडकास्टमा आउँछ त खतरा तिनीहरूले एक्सप्लेन गर्छ कि पाल्छ त्यो हुँदैन स्टोरी नै न्युक्लियर कस्तो कस्तो बवाल छ नि मैले हल्का हल्का पार्टहरू सुनेको छु कि त्यो पुरै त्यो पार्टहरू पनि त्यो क्या प्लट ट्विस्टहरू होइन अनि एउटा खतरा छ त्यो कहिले नमर्ने तर त्यसलाई मारेको कसरी त्यसको कवच निकाल होइन पर्नलाई त्यसपछि त के थियो नि त बवाल होइन त्यसमा खतरा होइन त्यो कसले लेखायो खतरा होइन त्यो त्यो भाग पनि भन्छ कि अब त्यो हो कि होइन थाहा छैन होइन तर त्यो फेरि एउटा प्रुफ नि के छ भने होइन त्यहाँ त महाभारतमा सबै मऱ्यो नि त लगभग टन्नै मऱ्यो नि त अनि पपुलेसन अर्थको पपुलेसन कतिजना त्यतिखेर घटेको थियो अरे म्यानहरूको फेरि म्यान त्यहाँ चाहिँ कस्तो हुन्छ केटाहरू मात्रै लड्नु पाउने राति नलड्ने घाम आएपछि लड्नु सुरु गर्ने घाम अस्ताएपछि बन्द गर्ने हो नि त रुलै सब मऱ्यो नि त लगभगै मऱ्यो नि थोरै भयो कति चाहिँ बाँच्यो अरे पाण्डव मेन पाण्डवहरू र हल्का फुल्का सैनिकहरू बाँच्यो होला पाण्डव पनि थाहा छैन मलाई कौरव पनि थाहा छैन किन झगडा परिदियो थाहा छैन म त्यो हेर्नु छ यार एकचोटि यस्तो छ क्या अनि सिरिज बनाइदियो नि गुन्जरले छ त नि 2-3वटा सिरिज 4-5वटा सिरिज रिसेन्टमा अब यसो नयाँ छ त नयाँ 2013 को छ 2013 को छ हो र हेर्नु पर्यो यार अनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ सब हेरेको त्योभन्दा अगाडिको 2-3टा छ मैले हेरेको छैन यार तिम्रो वाल्मिकी नाम रामायण भन्ने त्यो मेन रामायण जुन छ नि फोटो आउँछ नि जुन तिमीले त्यो एउटा एक्टरको फोटो देख्छौ नि रामायण त्यो रामायण चाहिँ राम्रो छ अरू त खासै राम्रो छैन अनि प्लस महाभारत स्टार प्लस कि समथिङबाट एउटा दिन्छ क्या त्यो महाभारत त राम्रो छ अरू पनि सब राम्रो छ मैले महाभारत हेरेको छैन केही थाहै छैन त्यो मैले अस्तिदेखि हेर्छु भनेको थिएँ त्यो हुँदैन एक्सप्लेन गरेको मात्रै हेरेको छु तर त्यो कति लामो रहेछ क्या अनि त्यो कुन पार्टमा कहाँबाट स्टार्ट गर्यो अनि कुन एपिसोड वानदेखि त्यो हेरेको छैन कि मैले मेन पार्टहरू चाहिँ सुनेको छु मैले सुरु कहाँबाट छुट्टैबाट सुरु हुन्छ त्यो पाण्डवहरूको हजुरबाउहरू हनुमान रामायण हो छुट्टै होइन हनुमान पनि इन्भल्भ भएको छ नि त्यसमा एउटा रथमा एउटा झन्डा मात्रै गाड्दैछ त्यो हनुमान पनि छ खै के भन्थ्यो हनुमान र भीम दाजुभाइ भन्छ नि त अनि त्यो मैले के बुझेकै छैन कसरी के हो कसरी दाजुभाइ हो त्यो डिटेलमा जानु पऱ्यो कसरी हनुमान भगवान चाहिँ पवनदेव विन्डको भगवानको चाहिँ उ थियो नि त उहाँले चाहिँ त्यो दिएर जन्मियो हो नि त बुझेनौ उहाँलाई प्रार्थना गरेर उहाँले चाहिँ बच्चा जन्मायो नि त हुन्छ विष्णु के अरे शिवजी भगवानको अवतार हुन्छ अनि फेरि महाभारतमा चाहिँ कस्तो कुन्ती भनेको पाण्डवको आमा अनि उहाँको बुढा पाण्डवको बाउ पाण्डु चाहिँ उसले चाहिँ बच्चा जन्माउनु नपाउने क्या कुन्ती भगवानले कि के अरे पाण्डुले को पाण्डु फेरि त्यही पाण्डवको बाउ पाँच पाण्डवको ड्याडी अनि त्यसले कसरी पाँचवटा सुन न के हुन्छ भने जङ्गल कहाँ हुन्छ अनि दुईजना बुढाबुढी अनि त्यतिखेर चाहिँ डियर भनेर हान्छ क्या तीर हान्दाखेरि चाहिँ डियर दुईजना हुन्छ बुढाबुढी अनि तिनीहरू चाहिँ आफ्नो कामहरू गरेर हुन्छ क्या लास्टमा चाहिँ एउटा ऋषि चाहिँ डियरमा कन्भर्ट भएर चाहिँ डियर बनेर चाहिँ डियर बनेको हुन्छ क्या होइन अनि त्यसलाई त डियरलाई हाने जस्तो लाग्यो तर लाग्नु त ऋषि लाग्यो नि त अनि त्यसपछि त्यो ऋषिले श्राप हुन्छ क्या तैँले बच्चा जन्माउन पाउँदैनस् तैँले त एक्टिभिटी नै गर्नु पाउँदैनस् भन्ने होइन अनि कसरी बच्चा जन्माउने भन्दाखेरि कुन्तीले चाहिँ पहिला नि एउटा वरदान पाउँछ क्या जुनै पनि भगवानलाई बोलाएर बच्चा लिनु मिल्ने क्या होइन अनि त्यो चाहिँ त्यो वरदानमा त त्यो एउटा वर्ड हुन्छ कि एउटा सर्टेन वर्ड भएपछि भगवान आउने त्यो मन्त्र हुन्छ अनि त्यसपछि भगवानलाई चाहिँ बच्चा माग्ने त्यो हुन्छ क्या अनि पाण्डुको दुईवटा बुढी हुन्छ अनि त्यो बुढी अर्को बुढीलाई नि मन्त्र भनिदिन्छ क्या त्यसरी चाहिँ जेठी कुन्तीको 3टा अनि अर्को सेकेन्ड वाइफको चाहिँ 2टा बच्चा त्यसरी हुन्छ क्या अनि त्यो भीमलाई चाहिँ भीम बोलाउने बेला चाहिँ विन्ड स्ट्रङ हो नि त विन्ड पावरफुल हुन्छ भनेर अनि भीम चाहिँ त्यहाँबाट पाएको क्या त्यस्तै छ क्या यस्तो डिप छ कि त्यो त डिप अब यो तिमीले भनेर मैले त म त डिपमा सानो कुरा हो नि त
डिपमा बुझ्नु त्यो पऱ्यो। होइन भन्नु भने कसै होइन भन्न, यो भएको छैन भन्नको लागि चाहिँ किन भएको छ जस्तो नि लाग्छ भने यति धेरै क्यारेक्टरहरू छ कि त्यो लेखेर साध्दैन छैन। अब यदि यो लेखेको हो भने त्यो लेख्ने मान्छे त खतरा हो नि त्यसो भए त। वेदव्यासले लेखेको। को? वेदव्यास। वेदव्यासले भनेर गणेश भगवानले लेखेको भन्ने गणेश भगवान कहाँ ए आयो त्यो होइन। अब लेख्यो अनि दाँतले लेखेको रे फेरि त्यो गणेश भगवानको छुट्टै स्टोरी छ कि त्यसमा चाहिँ म जस्तो फास्ट भन्छु तैँले त्यस्तै लेख्नु सक्नुपर्छ भन्छ कि बब्बाल फास्ट भन्छ। त्यो मयुरको प्वाखले त्यो स्पिडै धान्नु सक्दैन। मयुर प्वाख लिएर हुन्छ पहिला त ट्याक ट्याक्क भाँचेर होइन यो खतरा हो नि यार। अब लेख्नलाई धरि एउटा छुट्टै कहानी छ कि यसमा। दाँतले वेदव्यासले नि हो नि फेरि बेजत हुन्छ केही हुँदैन। कसले चाहिँ ल्याङ गर्ने हो र हामीलाई। वेदव्यासले नि लेख्यो त्यस्तो छ कि। अनि त्यो यार एनिमीबाट कुरा सुरु भएर यस्तो अहिले कनेक्ट चाहिँ हुन्छ। तिमीले रेकर्ड अफ राग्नारोक हेरे? मैले कहाँसँग हेरेछ भने गौतम बुद्धको फाइट हुन आँट्दाखेरिसम्म हेरेछु। किनभने गौतम बुद्धले चाहिँ भगवान भएर नि मान्छेको पक्षबाट खेल्न आँटेको। मलाई त रिस त किन उठ्यो भने शिव भगवानले कस्तो देखाइदिएर खतरा नि। किनभने तर लास्टमा जे जिताइदियो त्यो चाहिँ ठिक हो। मलाई मन परेन हात सात कटाएर त्यस्तो नि हुन्छ। वेदव्यास चारवटा हात हुन्छ, एउटा दुईवटा चारवटा हात जान्छ कि तर कुल देखाउँछ। गौतम बुद्ध पगाले कुल देखायो टक्क ललिपप खतरा देखायो। तर एनिमीहरूले देखाउनु त खतरा देखाउँछ। तिनीहरूको हरर पनि राम्रै हुन्छ, ब्रुटल सिनहरू। तर तिनीहरूको पनि कस्तो डार्क स्टोरी हुन्छ नि मान्छे स्टोरीहरू त। अभियसली डोरोरोको स्टोरी बवाल डार्क छ। डोरोरो हेरे त्यो पार्ट खोज्दै जाने स्टोरी कस्तो छैन तर पार्ट खोज्दै हिँड्ने। त्यसले नि अब डेभिलसँग डिल गरेर राजा बने हुन्छ नि त। खतरा त्यो यति हेरेछ तर चाहिँ कति छ हेर्नु त कति हेरे त्यो त्यस्तो हेरेर कण्ठ गरेर ल यसको यस्तो छ भनेर त साध्यै छैन। खतरा छ। अहिले हेरेर आएको चाहिँ के हो? अहिले त अब एउटा भयो सोलो लेभलिङ हेरेर। मैले सोलो लेभलिङ आउनुभन्दा अगाडि मैले त्यसको मानवा सकाइसकेको थिएँ यार। मैले कसरी पाएको थिएँ त्यो? कसरी? म एनिमे माङ्गा त्यो कसको के को माङ्गा ब्ल्याक क्लोभरको होला। ब्ल्याक क्लोभरको अर्को एपिसोड कुर्नलाई मासला म साइकको भयो कि होइन मलाई चाहियो अहिले एन्सर चाहियो। यो मोड्छ कि मोड्दैन, यो बाँच्छ कि बाँच्दैन, यसपछि के हुन्छ भनेर म हेरेको थिएँ कि ब्ल्याक क्लोभर। अनि ब्ल्याक क्लोभर हेर्ने बेलामा ल हेरेँ। अन्त अब यसो पढिदिउँ न त भनेर एउटा चाइनिज माङ्गा पढेको थिएँ। गड्स एन्ड डिमन है यस्तो के भन्ने। अनि त्यो पढिरहेको थिएँ अनि कलरवाला भयो नि त। माङ्गा त सबैजना ब्ल्याक एन्ड व्हाइट हुन्छ। अनि मलाई कलरवाला मोबाइल लाग्यो कि अन्त यसो पढ्दै गएँ। सोलो लेभलिङले यसो हेरिदिउँ न त भनेर हेरेँ। मोबाइल लाग्यो पढेँ अनि एक टाइममा सोलो लेभलिङले ग्याप ल्याएको थियो कि त्यो माङ्गाबाटै ग्याप ल्याएको थियो कि ब्रेक ल्याएको थियो कि। अनि मैले बिर्सेँ त्यसको बारेमा होइन एनिमे आएको छैन। त्यसपछि त्यो धेरै अगाडि कुरा ग्याप लियो। अनि त्यसपछि फेरि कन्टिन्यू भइसकेपछि पनि मैले अझ कति हेरेको थिएन कि मलाई थाहा थियो। मैले त्यसलाई नोटिफिकेसन अन पनि गरेको थिएँ। त्यो आइसक्यो मलाई थाहा छ। अनि त्यो हेर्दाखेरि पनि अब पढेँ। त्यसपछि पढिसकेपछि त्यसको के हल्ला चल्यो भने माङ्गा आउँदैछ एनिमे आउँदैछ भनेर भयो। त्यसपछि लास्ट एपिसोड पनि आउन लाग्थ्यो होइन। सब हेर्छु लास्टसम्म हेर्छु थाहा छ सब स्टोरी थाहा छ। म अहिले भन्दैन अहिले अहिले त के भने मैले हिजोको सही लाग्यो मलाई। त्यो आन्टले सबैलाई मारिदिन्छ होइन तर एस ऱ्याङ्कलाई नै खासै मलाई अहिले मन पर्दैन। मलाई अब जस्तै हेर है माङ्गा पढ्नेले एनिमे मन पराउँदैन
अनि एनिमे हेर्नेले त्यसको फिल्म लाइभ एक्सन बनेको मन पराउँदैन कि लाइभ होइन एक्सन त बनायो भन्नु मात्रै त त्यस्तो होइन वान पिसको मजा नि अब आउँदैन त्यस्तो राम्रो छैन भन्छ नि त वान पिसको त राम्रै छ है तर त्यो डेथ नोटको गेडामा डेथ नोटको कसले बनायो त्यसले त पिट्नु पर्ने यार त्यस डेथ नोटको लाइभ एक्सन कस्तो गेडा थियो राम्रो छैन त ब्लिचको एनिमी नि कस्तो जस्तै गेडा त कहाँ थियो हुन्छ त अँ एनिमी जस्तै अनि कहाँ त्यस्तै हुन्छ के एनिमे पनि राम्रो छैन कि माङ्गा हेर्दाखेरि कति फास्ट पेस छ यार मान्छे तिम्रो डिफ्रेन्स हुन्छ नि त लेख्नु र त्यो एनिमेट होइन गर्नुमा कतिवटा त्यो स्टोरी कतिवटा त्यो साइडको बुकमा कुराहरू र मिस गरिदेखा कि अनि त्यही चित्त बुझाएन कि फेरि एकैछिनमा यस्तो एन्ड नि आइदियो यार त एनिमी बनाउनु अझै त्यो माङ्गा भन्दा त गाह्रो हुन्छ नि त टाइम लाग्छ नि त त्यो चाहिँ हो इन्भेस्टमेन्ट पनि त्यस्तै लाग्छ नि त उम्, अनि फेरि त्यसलाई नै मुभी बनाउनु कम पैसा लाग्छ अँ, त्यो खतरा थियो यार मैले त्यो पढ्ने बेलामा त म त इमेजिन गरिरहेको थिएँ म त त्यसको कस्तो हुन्थ्यो नि च्याप्टरमा दुई तिनवटा कस्तो हुन्थ्यो नि दुई तिनवटा खतरा पार्ट आउँछ नि त्यो बम पड्केको देखाइदिएला अरे होइन च्याप्टरमा पनि एउटा ठुलो 2टा पेजवाला हुँदैन मोबाइलै यस्तो स्लाइड गर्नुपर्ने हुन्छ कि दुईचोटि स्क्रोल एउटा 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 पाना नै कि त्यो पाना चाहिँ फुल ऊ हुन्छ कि त्यो सिन हुन्छ कि अब कुण्डलाई माऱ्यो घाँटी काट्यो कि त घाँटी काट्दाखेरि त्यो फुल सिन यसरी काट्यो भने देखाउँछ नि त अनि त्यस्तो सिन म ठ्याक्क स्क्रिनसट गर्थेँ नि वालपेपर राख्थेँ कि बवाल लागेको थियो कि कस्तो खतरा हुन्थ्यो खतरा लागेको थियो मलाई म त्यस्तो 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 गर्थेँ कि म सोलो लिभिङ गरेँ त्यस्तो क्रेजी थियो कि म अनि तर एनिमे आउँदाखेरि चाहिँ फास्ट पेज अलिकति देखाएको पनि ठिकै हो अलिकति डिसएपोइन्ट भयो तर राम्रो छ बवाल छ तिम्रो त्यो एक्सनहरू त फास्ट पेज देखायो भने चाहिँ के हुन्छ नि वाचरहरूलाई चाहिँ मजा आउँछ सजिलो हुन्छ कि त्यो वान पेजमा स्लो छ नि त स्लो छ ला स्लो छ त्यो 25 मिनटको 5 मिनट त उतै हुन्छ अनि यताउति गरेर त्यो मा त्यो काइडो र बिग ममसँग पढ्ने बेलामा त म त पागल भयो अगाडि 5 मिनटसम्म त अगाडिको एपिसोडमा के भएको थियो भनेर अलिकति रिक्याप गर्दै देखाउँछ होइन अनि त डाइलग साइलग भन्छ अनि डाइलग भन्दै सकिन्छ एउटै लास्टमा अब बाँकीको चाहिँ भयो अब चाहिँ हुन्छ 10 वटा एपिसोड गएपछि अब नि हुँदैन लास्टको 5 मिनटमा अलिकति के एक हो पञ्च कि हाने जस्तो हुन्छ जस्तो कि अनि सकाइदिनु जाँठो उहाँहरू म पागल भएको कहीँ थिएँ जानु पर्यो भने अब यहाँ जाने भन्दाखेरि उसको त्यहाँसम्मको पुरै जर्नी खतरा लामो भएर म त पागल भएर म त हेरिनँ त्यसो भनेर छोड्दै आएँ मैले त्यसो त 1 आवर सकिने बित्तिकै छोडिदिएको अनि फेरि हेर्नु अझै ब्रेक लिएर त्यही माथि 6 महिनाको ब्रेक लिन्छ फेरि तर खतरा सोचे हो 25-26 वर्ष नन स्टप देखो त्यसको पनि एउटा पार्ट मोन्स्टर के भन्ने छ जो रुमाको त्यो आएको थियो त्यसमा खासै केही देखाएको छैन त्यही नर्मल एउटा ट्राभलर हुन्छ अनि त्यसपछि नर्मल एउटा ट्राभलर हुन्छ नि एउटा खतरा सोर्ट्सम्यानै हुन्छ त्यो चाहिँ अर्को नि जोरोको बाउ हो कि हजुरबाउ होइन हजुरबाउकै को त्यो त भइहाल्यो त्यो मेन क्यारेक्टर भयो त्यो अर्को चाहिँ राजाको के समथिङ के हुन्छ खतरा नाइट पावरफुलै हुन्छ तर त्यो चाहिँ नराम्रो बनिदिन्छ क्या अनि त्यहाँको त्यो हर्न बजायो भने चाहिँ ड्रागन बोलाउने आउने भन्ने टाइपको हुन्छ होइन अनि पहिला त्यसरी नै एउटा गाउँ डिस्ट्रोय गरिदिन्छ कि हर्न बजायो नि लास्टमा गएर चाहिँ त्यो आफू गएर एउटा बच्चालाई बचाइदिन्छ हिरो बनिदिन्छ कि अनि 20 वर्ष पछि नि फेरि त्यस्तै रिपिट गर्नु खोज्दा अनि त्यो रिङमा हुन्छ रिङले ड्रागन मारिदिन्छ अनि त्यो रिभिल हुन्छ यो चाहिँ नराम्रो रहेछ त्यस्तै सर्ट छ एउटा एपिसोड हो कि किन गऱ्यो त्यसको के निकाल्नु खोजेको कि एउटा मात्रै रहेछ एपिसोड त्यस्तो होइन मजा हुन्छ थाहा हुन्छ नि त यो क्यारेक्टर अनि फेरि ठ्याक्क इन्डिङमा चाहिँ त्यो जोरो भर्सेस त्यो रुमा हुन्छ त त्यो देखाइदिन्छ कि ए यो त पहिलेको मैले हेरेको जस्तो लागेको थियो तर एपिसोडमा छैन नि फेरि छैन त्यो ओबिए भनेर के देखाउँछ होइन 0.5 के देखाउँछ कि छुट्टै देखाउँछ कि त्यो त ओबिए हो कि वान पिसको त्यसमा छैन त्यही त ओबिए भनेर देखाउँछ कि के देखाउँछ कि छुट्टै म टपिकै त्यो एनिमीको टपिकै छुट्टै त्यस्तो छ खतरा निकाल्दैछ सोल्टीहरूले एनिमीहरू अहिले पनि अहिलेको मलाई बल लाग्यो भने साङ्ग्रिला फ्रन्टियर भन्ने हो मैले त्यसलाई कति इग्नोर गरेँ यार
त्यो के अरे केको टाउको चराको टाउको त्यसलाई इग्नोर गरेको चाइनिज होला भनेर के हेर्नु चाइनिजमा यहाँ चिज चाइनिज एनिमे भनेर नहेरेको बवाल रहेछ चाइनिजको पनि बवाल छ तर मलाई त्यो ल्याङ्ग्वेजदेखि नै अलिक प्रब्लम हुन्छ छ्याङछुङ छ्याङछुङ बोल्छ चिज के मलाई त्यो भाइबै आउँदैन कि जापानिज मात्रै भाइमा हुने त्यो माया सब जसले त्यो एनिमे इङ्ग्लिसमा हेर्छ नि पठाउनु मन लाग्छ यार मेरो साथी छ क्या पाँडे भने माया चिज त्यसले हेर्छ इङ्ग्लिसमा हेरेर हुन्छ त्यो इङ्ग्लिसमा हल्का मजा आउँदैन क्या कहिलेकाहीँ त यस्तो हुन्छ कि अलिक एनिमेमा कहिलेकाहीँ सब टाइटल आउँदैन नि ग्लिच हुन्छ नि बुझिदिन्छ या तर बानी भयो त्यो एउटै क्यारेक्टर मजा आउँछ म त अलिक प्रो भइसक्यो जस्तो लाग्छ बोलिदिन्छ बा अलिअलि बुझिदिन्छु ए यस्तो भन्नु खोज्यो बुझिदिन्छ थोरै थोरै वर्डहरू त याद हुन्छ मेरो त पहिला सबमा नै जापान जान्थेँ तर जापानको त सही हुँदो रहेछ नि त तिम्रो जापानमा क्या एनिमी त एउटा कल्चरै हो नि त हुन त अहिले इन्डियामा अमेरिका नेपालमै कल्चरहरू टाइपको उताउति इभेन्टहरू गर्छ नि त इन्डियाको भन्दा नेपालकै राम्रो छ नरुतो भन्छ जाठहरू नरुतो तिनीहरूको त काम छैन प्रोनाउन्सिएसन गर्नु सक्दैन मोमोज भन्ने टाइपको मोमोज माइनेजको साथ खाए टाइपको नरुतो देखा नरुतो नरुतो तिनीहरूको राम्रो छैन म तिनीहरूको रिभ्यू नै हेर्दिनँ हाम्रो नेपालमा बरु ठिक छ राम्रो छ नेपालमा नि त्यो के भन्छ नेपालमा नि पोस्टरहरू खोज्ने बेला भिलेनहरूको कसैको पोस्टर नपाएको क्या रिस उठिरहेको तिम्रो उद्देश्य छैन नि त एउटा प्रपर त्यो खतरावाला हुँदैन क्या सर्टहरू पायो भने नि कुनै कुनै त त्यो नर्मल त्यस्तो त्यो हामीले भिडियोतिर हेर्दाखेरि त्यो बाहिर खतरा पाउँछ नि त त्यो ल्याउनु पनि सक्दैन क्या एउटा पसलले ल्याउँथ्यो म्याजिक प्रिन्ट प्रमोसन हो तिनीहरूलाई प्रिन्ट गर्दै भन्दाखेरि पनि तिनीहरूले यत्रो सानो त्यही मात्रै पाउँछ कि फुल चाहियो नि त होइन तर त्यही अनुसारमा पैसा महँगो पर्छ नि त प्रिन्ट गर्न कतिहरूले त त्यही प्रिन्टर राख्ने त्यही पसलमा प्रिन्टर राख्यो अनि सर्ट त्यही प्रिन्ट गर्दै त्यही चारपट्टि प्रिन्ट गर्दै त्यस्तो चाहिँ फेरि यता नि पाउँदैन कि यहाँ नि पाउँदैन देखाएको नि तिमीले प्राइमरमा पाइरहेको हुन्छ स्पेसल एडिसन भनेर राम्रो पाउँदैन बिटल जुस होइन पाउनु त पाउँछ तर गेडा जस्तो पाउँछ कि फेरि कोल्याब गरेको जस्तो देखाउँछ क्वालिटी चाहिँ राम्रै हुन्छ कि फेरि त्यो बिटल जुस अस्ति फिल्म निस्क्यो नि बिटल जुस त्यसपछि गन्स एन्ड रोजेस भनेर छुट्टै आउँछ अनि फिल्म अनुसारमा आउँछ टिचरहरू राखिदिएर हुन्छ त्यस्तो राम्रो लाग्दैन तर मलाई केटा जस्तो हुन्छ त्यो इन्स्टाग्रामतिर देखे जस्तो हुँदैन क्या बल देखाएर हुन्छ इन्स्टाग्रामतिर भने फुल प्रिन्ट देखाइदिएर हुन्छ त पुरै टी सर्टैमा खतरा देखाउँछ आउने बेलामा गेडा जस्तो भ्यात्ता टाइपको प्लास्टिकको राम्रै छैन तर मलाई त यहाँको भन्दा त बरु नेपालबाटै टी सर्टहरू मगाउँछु म त मैले नि एकतालि मेरो त्यो हुडीको त्यो गर्नु बेला एनिमेकोहरू हान्ने भनेको थिएँ कस्तो भन्दाखेरि हुडी एउटा मात्रै बनाएको थियो बनाउँदा ट्रायल अकात्सुकीको त्यो कस्तो भन्दाखेरि त्यो प्रिन्ट होइन कि त्यो क्लाउडहरू के तिम्रो प्रिन्ट होइन त्यो इम्ब्रोइडरी गरेको कि त्यस्तो बनाएको थियो तर अति महँगो क्या यति महँगो कि तिम्रो मलाई बनाउने 3000 कति लाग्दै तिमीले अहिले त्यस्तो बेच्ने भने 5000 6000 होला होइन तर त्यो अलिक महँगो भनेर मैले नि बनाइनँ पछि अनि म त किन्थेँ होला कि तर यिनीहरूले प्लेनकै नगर्ने कि म त मलाई तर त्यस्तो फेरि बिग्छ नि किन्छ नि अलिकति प्लेनहरूको होइन त्यस्तो त्यही भनौँ न त्यो फेमस क्यारेक्टरहरूको अलिकति धनीहरूले किन्छ कि नर्मल मान्छेहरूले त मतलब हामीले त हेर्ने भनेको ठिक्कको होस् जस हुडी पनि 2500 3000 हेर्छ नि त अब हामीलाई नि 3000 लाग्यो भने त अब मार्केटिङ बुस्टिङ
के हुन्छ त्यो पसल छ भने पसलको लागि छुट्टै छुट्याउँदा 6,000 7,000 पुगिन्छ नर्मल एउटा हुडीको प्रिन्टको मतलब इम्ब्रोइडरी गरेको प्रिन्टको त अझै सस्तो हुन्छ अब त्यो हुडीको क्वालिटी फेरि अझै घट्छ सस्तो बनाउने अनि त्यही भएर चाहिँ अब त्यो चाहिँ पछि आउँछ बल गऱ्यो नि भिलेनको गरेँ कि म जस्तो पागलहरू धेरै छ कि त्यहाँ कस्तो मैले एकचोटि त्यो म र एकजना केटा भेटेँ कि ठ्याक्क नेपालमा त्यो एउटा एनिमे मार्टमा जाने बेलामा टी सर्टहरू हेरेको मासला सब हिरोहरूको मात्र जस मादाराको थिएन अनि काइडोको पनि थिएन अनि मैले मुजानको खोजिरहेको थिएँ मुजानको पनि थिएन नेपालमा त पाउँदैन नि अनि त्यसले पनि त्यही खोजिरहेको थियो मुजानको पोस्टर काइडोको स्टिकरहरू पनि पुग्ने त्यस्तो टाइपको खोजिरहेको थिएँ अनि त्यो म दुईजना सोधेँ कि यो छैन भने छैन भने ए के हो अनि हामी दुईजना त्यो होइन रिलेट भएको क्या त्यो भने पाउँदैन यार हामी एकैछिन साथी भिजेर आएको थिएँ त्यस्तो जिन्दगी भेटाएन ए त्यही भएर त्यही गएको त्यसले नि त्यही खोजिरहेको छ भिलेनको खोजिरहेको छ मैले नि भिलेनकै खोजिरहेको थिएँ त्यसले चाहिँ खै कसको खोजिरहेको थियो ब्लिचको भिलेनको कहाँको भिलेनको खोजिरहेको थियो मेन हिरोहरूको मात्र पाउँछ क्या जापानै जानु पर्यो जापानबाट मगाउनु पर्यो म जापान जानु मन थियो के छ र अब यहाँ टक्क अनि म त यहाँ युके आउनु भन्दा पनि म त जापान जाऊँ कि क्या जस्तो भइरहेको थियो जानु पाएन युके बसेर के काम युके काम छैन तिम्रो हेल्थ सर्भिस पनि छैन जापान जानु पाएन हुन्थ्यो जापानमै बस्न पाए हुन्थ्यो कि त तिम्रो फेरि जापान लास्ट एक्सपेन्सिभ छ नि थाहा टप 10 मा आउँछ एक्सपेन्सिभ थाहा छ युके भन्दा नि एक्सपेन्सिभ हो पैसा त्यसै कमाउँछ होला नि कसरी सर्भाइभ गरेछ डाटाहरू यस्तो एक्सपेन्सिभ तिम्रो त युके त छैन तर होइन युके नि मलाई त ठिकै लाग्छ त्यस्तो अब युके त अब खतरै हो तर मेन भनेको ट्याक्स हो अनि तिम्रो भनेको चाहिँ मलाई महँगाइ चाहिँ मेरो हेल्थ मेरो कसैलाई मन नपर्ने हेल्थमा हस्पिटलमा या फिर खै म अहिलेसम्म सुने अनुसार चाहिँ कसैलाई त्यो छैन भनेर अति महँगो एकदम महँगो अनि अब महँगो प्लस वेट गर्नुपर्ने त्यो चाहिँ मन अब हुन त क्वालिटी त अभियसली छ होला होइन अनि पैसा भएर त त्यो पैसा यस्तो अभियसली छ अति त म एक्सपेन्सिभमा कुरा नि त अनि इमर्जेन्सी भएको बेला अब अति एक्सपेन्सिभ भयो अझै एक्सपेन्सिभ भइदियो इमर्जेन्सीमा त्यो चाहिँ अलिक नराम्रो लाइफस्टाइल त चिल टाइपमा बस्ने भने चाहिँ बालै न टाइपमा बस्ने चाहिँ ठिक हो रोगै नलागिकन बस्ने भन्थ्यो किनभने कसैको मतलबै छैन चिलमा आफ्नो काम गर्यो टाइपको अनि फेरि अलिकति चलपल चाहियो यताउति अलिकति हुन्छ नि यता गर्नु मन लाग्यो बिजनेस गर्नु मन लाग्यो अनि अलिकति ग्रो हुन्छ नि त्यही अनुसारको चाहियो हुन त लन्डन अभियसली लन्डनै अलिक मेन सिटी त अभियसली हुन्छ तर मेन चाहिँ दुबई अमेरिका चाहिँ खतरा किनभने मान्छेहरू यस्तो मैले अस्ति हेरिरहनु हुन्थ्यो यस्तो मैले मेन मिलिनियरहरूको कुरा आउँछ मिलिनियरहरूले छोड्ने सिटी भनेको चाहिँ यहाँ देश भनौँ न देश चाहिँ इन्डिया युके र चाइना रे मेन धनीहरूले छोडिरहेको मेन टप 3 गइरहेको चाहिँ दुबई अमेरिका अनि सिङ्गापुर अमेरिका त होइन होला अमेरिका त अभियसली अमेरिका हो नि त्यहाँ कम मिलिनियरहरू छ अनि दुबई त ठिक छ दुबई त ट्याक्स फ्री हो अमेरिकामा अपर्च्युनिटी धेरै छ नि त मिलिनियरहरू नै कति मिलिनियरहरू 20 कति मिलिनियरहरू छ उहाँको मिलिनियरको पर्सेन्टेज धेरै छ कि युकेमा 5% कति छ अरे होइन त्यहाँ त 20-30% मिलिनियर छ नि त अन्त मेन सिटीमा त कति पैसा कमाउने चान्सै धेरै के पैसा कमाउने चान्सै धेरै क्या इन्कमै धेरै अब यहाँको भन्दा डबलै हुन्छ नि इन्कम हामी जतिको हो नि लगभग डबलै हुन्छ क्या ट्याबर बनायो नि मिलिनियर हुन्छ के गर्यो भने ऱ्यापर बनायो नि ऱ्यापर त इन्डियामै हुन्छ नि हनी सिंहको नयाँ गीत मिलिनियर हनी सिंहको यहाँ त चोरपात पनि मिलिनियर भएर बसिहाल्छ त
यो तोर्पे भयो पैसा कमाउने बाटो नै धेरै छ त्यहाँ जे गरे नि धनी हो कि त्यहाँ यो तोर्पे भयो मिलिनियर भयो पैसा छ फ्रिडम धेरै छ पैसा धेरै छ सिङ्गापुर त कुरा के भन्नु सिङ्गापुर त अब पर्फेक्ट सिटी नै हो नेपाललाई सिङ्गापुर बनाउने ड्रिमै त्यही हो सिङ्गापुर कि स्विजरल्यान्ड हो एउटै हो मतलब सिङ्गापुर स्विजरल्यान्ड टाइपको कि स्विजरल्यान्ड हो कि सिङ्गापुर हो थर्डमा त्यस्तो के छ क्या देश अहिले साँच्चै हाम्रो नेपालमा के भइरहेको होला नेपालमा के हुन्छ म आउने बेलामा हामी आउने बेलामा त बालेनले जहाँ त्यही स्कुटर राखेँ कि उठाएर लगिदिन्थ्यो होइन अहिले त नेपाल त सफा भइसक्यो नि त काठमाडौँ नेपाल बाहिर त काठमाडौँ बाहिर त अहिले न्यु रोड हेर्दाखेरि त खतरा छ यार मैले भिडियो काठमाडौँ मात्रै हो कि अलिकति बाहिर त काठमाडौँमा मात्रै हो नि त बालेनले गर्ने होइन कहाँ हो बाहिर गर्ने होइन काठमाडौँको मात्रै हो त काठमाडौँ चाहिँ जस पहिलाको भन्दा बेटर भएको छ अरे थाहा छैन एक्चुअलमा अनि अर्को चलेको भनेको दुर्गेश थापाको गीत त दुर्गेश थापै त होइन के हो त्यही दुइटा हो त्यसको गीतै नसुनिकन त्यसको गीत कन्दा भइसक्यो कस्तो खतरा हाइप बनाएको त्यसले ऊ त खतरा रहेछ नि कस्तो मान्छे कस्तो रहेछ ऊ त संसार खाइसक्यो नि हेलिकप्टरमा कन्सर्ट जाने है खतरा धनी भएछ कुरा गर्दा गर्दै कुरै हुँदैन कुरै छैन त्यसको त अहिले पल छ कि होला सुजाड के मलाई म्युजिक भिडियो गरेर जाने अरू त के गर्नु खै म त केही भन्दैन अरू बारेमा भन्नु हुँदैन फेरिमा यसले यस्तो भन्यो त्यस्तो अस्ति भर्खर अनि के अरे हाम्रो सचिन श्रेष्ठको त्यस्तो भयो नि त तर अहिले नर्मल भइसक्यो होला भयो खै म त नेपालकोमा त्यस्तो टचमा छैन त्यही रुटिन अफ नेपाल बन्दले हल्का फुल्का राखेँ नि हो अस्ति एउटा भिडियो भाइरल भएको थियो नि साला के अरे खाना खाइरहेको टुरिस्टलाई मायासँग है त्यो त त्यसको थाहा त्यसको अहिले त्योभन्दा अगाडि लगभग 1-2 हजार थियो होला सब्सक्राइबर नेपालले बढाइदियो 100 कति भइसक्यो 40-50 भइसक्यो नेपालले बढाइदियो त्यो काण्डले गर्दा त्यसलाई राम्रो भएछ अनि त्यसपछि अर्को भिडियो हालेको 500 त एक दिनमै पुग्यो 500 के 500 मात्र 500 के त्यसलाई राम्रै भएछ नेपाल फाप्यो त्यस्तै हो एउटा काण्डले गर्दा त्यसलाई हेर न कहाँ पुऱ्याइदियो फेरि अर्कोलाई त जबबाटै निकाल्दै होला फेरि म्यानेजर स्यानेजर के रहेछ नि त जबबाट त निकाल्छ नि तर कतिले त्यस्तो कमेन्ट गरिरहेछ त्यो के पिकनिक के हो त्यो कम्पनीको पिकनिक हो के छ त्यो आफ्नै त्यसो पिकनिक होला हुनु चाहिँ फ्यामिली पिकनिक जस्तो लाग्छ मलाई त होइन त्यस्तै होला होइन तर त्यो त काम गर्छ नि त काहीँ नि जहाँ नि काम गर्छ नि त त्यहाँको चाहिँ राम्रै पोजिसन गरेको त्यो सब इसानले यो भन्दै त मलाई सब रिसर्च छ उसको त्यो मान्छे खतरा रिसर्चहरू टन्नै हुन्छ जे नि रिसर्च यो पोडकास्ट नि सुनेर अनि फिडब्याक दिन्छ होइन कस्तो दिने हो क्या अरे त्यस्तो छ होइन कति हामी त 3 घन्टा बोलिसक्यो होला कति भयो समाप्त नि लास्ट यही 1.5 घन्टा भइसक्यो समाप्त हाल्दैन त त्यो चाहिँ अब कुराकानीहरू हुँदै गर्छ होइन यही दुईवटा पोडकास्ट दुईवटा बनाएर हाल्ने बेला हो कि 3टै बनाएर हाल्ने बेला भएर काट्दै तर लामो त 1 घन्टा त हाल्छ होइन त्यही यो त थर्ड ताली हो नि त हामीले रेकर्ड गरेको फर्स्टको अनि ब्रेक एकछिन फर्स्ट भयो होइन फर्स्ट 1 घन्टा 13 मिनट कति भइसक्यो त्यो 1 सेकेन्ड होला त्यसो भने त्यस्तै के थर्ड हो त्यो त के छ कुरा गऱ्यो भने त कति निस्किन्छ टपिक आजको लागि त यही समाप्त गरौँ भनेको मलाई काट्नु गाह्रो हुन्छ फेरि अरू केही छैन ल सी यू नेक्स्ट टाइम ल
ल घरतिर जाउँ ल ल घरतिर जाउँ कोठातिर जाउँ घर होइन कोठातिर जाउँ मलाई मुताए